आदरणीय दर्शकहरू, एबीसी टेलिभिजनको 6औं वर्ष पूरा भएर 7औं वर्ष शुभारम्भ भएको सुखद अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, ठीक 6 वर्ष अगाडि एबीसी टेलिभिजनको प्रसारण, औपचारिक प्रसारण आजैका दिनबाट अर्थात् 65 साल भदौ 19 गतेबाट सुरु भएको थियो। त्यसदेखि यताका 6 वर्षमा नेपालमा धेरै महत्त्वपूर्ण राजनीतिक घटनाहरू भएका छन् र संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भएर अर्को संविधान सभा नेपालीहरूका अगाडि छ र यस बीचमा धेरै प्रकारका सरकारहरू बन्ने, विघटन हुने जस्ता घटनाहरू नेपाली राजनीतिको दैनिकी बनेका छन् र सँगसँगै यो बीचमा नेपाल सबैभन्दा बढी विदेशीहरूसँगको सम्बन्ध, विदेशीहरूले नेपाललाई हेर्ने दृष्टिकोण र नेपालमा जारी रहेको शान्ति प्रक्रियाका बारेमा विदेशीहरूले कस्तो धारणा बनाउँछन् वा उनीहरूले कसरी हेर्दछन् वा उनीहरूले कस्तो कुरा मन पराउँदछन्, त्यस कारणले हामीले के गर्नुपर्छ भन्ने जस्तो कुरा नेपाली राजनीतिको सरकार परिवर्तन जत्तिकै दैनिकी जस्तो बन्दै आएको छ। तर पनि जति सरकार बने पनि सरकार चलाउने वा राजनीतिक पार्टीहरूले, सरकारहरूले विदेश सम्बन्धका बारेमा, छिमेकीहरूसँगको सम्बन्धका बारेमा यथोचित ध्यान दिन नसकेको भन्ने कुरा उत्तिकै आलोचित छ बौद्धिक क्षेत्रमा र आम मानिसहरूका बीचमा विदेशीले नभनेसम्म नेपालमा के हुन्छ र भन्ने जस्तो मानसिकता बन्दै गएको छ, जुन देशका लागि सबैभन्दा घातक कुरा हो। यस्तो परिवेशमा आज हामीले एबीसी टेलिभिजनको 7औं वर्ष शुभारम्भका सन्दर्भमा नेपालको विदेशीहरूसँगको सम्बन्ध र नेपालको विदेश नीति के आधारमा निर्देशित हुँदै आएको छ वा चल्दै आएको छ, जसका कारणले यति धेरै बढी हामी विदेशीको मुख ताक्ने वा हामी आफै आलोचित हुने वा हामी सधैँभर उपदेश दिने तर हामी आफै कहिल्यै केही गर्न नसक्ने जस्तो एउटा चक्रव्यूह जस्तो परिस्थितिमा बन्दै आयौँ भन्ने विषयमा आज हामीले छलफल गर्न खोजेका छौँ। र यो छलफलमा मसँग लामो समयसम्म राजदूत भएर र सरकारका महत्त्वपूर्ण निकाय र राजनीतिक निकायहरूमा धेरै लामो समयदेखि काम गर्दै आउनुभएका र साझा सबैको पहिचानका हिसाबले पूर्व राजदूतहरू हुनुहुन्छ र उहाँहरूसँग आज हामीले छलफल गर्दैछौँ। आज हामीसँग पूर्व मन्त्री तथा पूर्व राजदूत डाक्टर भेषबहादुर थापा, मलेसियाका लागि पूर्व राजदूत ऋषि अधिकारी, चीनका लागि पूर्व राजदूत टङ्क कार्की, बेलायतका लागि पूर्व राजदूत डाक्टर सुरेश चालिसे र पुरानो सोभियत सङ्घ रसियाका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ र उहाँहरू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र म डाक्टर भेषबहादुर थापाबाट सुरु गर्न चाहन्छु कि मैले अगाडि पृष्ठभूमिमा भने जस्तै डाक्टर साहबको लामो नेपालको राजनीति, प्रशासन र कूटनीतिक क्षेत्रमा समान खालको सम्बन्ध र अझ बेला बखत आर्थिक सम्बन्धका विषयमा समेत पनि राम्रो दखल भएका कारणले र सरले यस्ता फोरमहरूमा र अहिलेसम्म हामीले छलफल चल्दा, आर्टिकुलेट गर्दा इन्टेलेक्चुअल हिसाबले धेरै खालका सुझावहरू दिनुभयो होला, भन्नुभयो होला। तर आज एउटा रिभ्यूका हिसाबले भन्यो भने नेपालीहरू विदेश सम्बन्धका सन्दर्भमा आधारभूत रूपले वा ऐतिहासिक रूपले नै यी ठाउँमा चुकेका कारणले आज हामीले रिभ्यू गर्नुपर्ने परिस्थिति यी हुन्। समग्रमा विदेश नीतिका हिसाबमा भन्यो भने त्यस्तो केही देख्नु भएको छ? हेर्नुहोस्, अब यो हेर्दाखेरि भनौँ न, अब म जन्मिँदाखेरि जुद्ध शमशेरको बिगबिगी थियो। हजुर। अहिले आएर चाहिँ हामी गणतन्त्रमा प्रवेश गरेको छौँ। यो बिचमा राजाहरू भए, बलिया राजा भए, राणा भए, त्यसपछि बलियो पार्टी भयो, कमजोर पार्टी भयो, मिलिजुली सरकार भयो। तर संस्कार भने कस्तो कुरो हुँदो रहेछ भन्नुहुन्छ भने यो समाजको चेतनामा घुसेपछि सेतिमिति त्यसबाट मुक्तिमा चाहिँ समाजले पाउन सक्दो रहेछ। त्यो हिसाबबाट हेर्दाखेरि जुन एउटा बाह्य जगतलाई चाहिँ आदरको दृष्टिले हेर्ने, आफूलाई हेयको दृष्टिले हेर्ने एउटा जुन चाहिँ संस्कार राणा काल भनौँ या चाहिँ जङ्गबहादुरले चाहिँ के अरे सिपाही उसमा म्युटिनीमा पल्टन लिएर गएर अङ्ग्रेजलाई त्यसपछि चाहिँ रिजाउँदाखेरि 104 वर्षसम्म राणा शासन रहेको इतिहास, त्यो अब त्यसले ल्याएको संस्कार त नहुनु, त्यसले ल्याएको जुन एउटा मानसिकता छ। म भारतमा राजदूत हुँदाखेरि चाहिँ नि हाम्रा शीर्षस्थ नेताहरू आएर कुरा गरेको देखेँ, राजाहरू आएर कुरा गर्दाखेरि पनि म साथी छु। कुनै पनि राजनैतिक पद्धतिमा ठुलो नेता, सानो नेता, अलि बलियो नेता, कमजोर नेता, कता कता हामी एउटा चाहिँ एउटा मानसिकताबाट ग्रस्त भएका छौँ कि
विदेशीलाई चाहिँ चित्त नबुझाइकन चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो सामर्थ्य छैन भन्ने किसिमको धारणाले चाहिँ निरन्तरता पाएको मैले देखेको छु। तर त्यसको माने यो होइन कि हामीले चाहिँ प्रगति गरेका छैनौँ या चाहिँ मौकामा चाहिँ अधिक त्यसले गर्दाखेरि आज हामी जहाँ छौँ एक प्रकारले हेर्दाखेरि चाहिँ राजनैतिक किसिमले चाहिँ छलाङ मारेर एउटा नयाँ आयाममा प्रवेश गरेका छौँ। बाँकी विश्वले हामीलाई हेर्दाखेरि चाहिँ एउटा नेपाल चाहिँ कहाँ पुग्ने हो, पताबुङ्ग हुने हो कि भन्ने एउटा चाहिँ दृष्टिकोण, त्यो हिंसा हत्यादेखि लिएर त्यो किसिमको द्वन्द्वमा फँसेको मुलुक त्यसबाट पार गरेर एउटा चाहिँ शान्ति प्रक्रियामा लाग्दाखेरि जुन एउटा सद्भाव बाँकी विश्वले हामीलाई मनमा राखेर हेरेको थियो, कता कता अहिले गएर चाहिँ त्यसमा अलिकति सङ्कुचन आएको छ, शङ्काको दृष्टिकोण छ र यिनीहरूले गर्लान् कि भन्ने किसिमको चाहिँ धारणा राखेर हेरेका छन्। सहयोगात्मक भावना चाहिँ छ, तर मूल प्रश्न मैले हेर्दाखेरि के छ भन्नुहुन्छ भने जो जबसम्म हामी आन्तरिक रूपमा चाहिँ छिया परेर विभाजित भएका छौँ त्यसलाई राष्ट्रिय स्वार्थको एउटा तहमा लिएर आएर समझदारीको एउटा बटम लाइन भनौँ न मा हामी नपुगुन्जेलसम्म द्वन्द्वले चाहिँ नि निरन्तरता पाउँछ। अब सामरिक द्वन्द्व छैन होला, मानसिक द्वन्द्व छ, वैचारिक द्वन्द्व छ र व्यक्तिको होडबाजीले गर्दाखेरि कुनै पार्टी पनि एउटा चाहिँ सङ्गठित रूपमा अहिले देखा परेको छैन। यो राजनीतिले चाहिँ मुलुकलाई कहाँ पुर्याउने हो भन्दाखेरि अहिले पनि आएर हेर्दाखेरि बाह्य नेताले बोल्यो भने चाहिँ त्यसले चाहिँ अलिकति महत्त्व पाउने, हाम्रै नेताहरूले बोलेको कुराको अवमूल्यन भएर जाने यो परिस्थितिको सिर्जना भएको छ। यसले ल्याएको अराजक भावनाबाट अब संविधान सभा पनि ग्रस्त छ। त्यसले गर्दाखेरि बिचबिचमा प्रगतिका चाहिँ केही सङ्केतहरू देखिए पनि अब वास्तवमा अगाडि बढ्न सक्छौँ र चाहिँ जुन एउटा उत्तरदायित्व समाजले अहिले पाएको छ द्वन्द्वपछि त्यो परिपूर्ति हुन सक्छ भन्ने भावनामा जनता चाहिँ विश्वस्त छैन। हुन्छ डाक्टर साहब, म एउटा डाक्टर साहबले जुन संस्कारजन्य जुन समस्या वा हामीले जे माइन्डसेट बनायौँ वा जसरी नेपाल राणा शासनबाट चल्दै आयो भन्ने ठान्यौँ त्यो कुराले धेरै ठुलो घर गरेको छ भन्ने महत्त्वपूर्ण कुरा भनौँ, म एकछिनमा आउँछु। र हामीसँग संयोगले भारत र अमेरिकाका लागि एम्बासडर भएको डाक्टर भेदबहादुर थापा, युरोपका सन्दर्भमा उनीहरूले कसरी हेर्छन् भन्ने डाक्टर सुरेश राज चालिसे र अर्को विश्व भनेर भने रसियाको लागि एम्बासडर भएको हिरण्यलाल श्रेष्ठ र हामी कहाँको अर्को छिमेकी सबैभन्दा महत्त्वपूर्ण छिमेकी भनेर भने चीनका लागि राजदूत भएको टङ्क कार्की र सबभन्दा बढी नेपालीहरूले श्रम गर्न जाने गल्फ र मलेसिया जस्ता देशहरूको इस्युका बारेमा कुरा गर्न मलेसियाका लागि राजदूत ऋषि अधिकारी हामीसँग हुनुहुन्छ। म अब डाक्टर सुरेश चालिससँग आउँछु। तपाईँले लामो समयसम्म गिरिजाप्रसाद कोइरालाको नजिक रहेर पनि काम गर्नुभयो र संयोगले युरोपको केन्द्र बेलायतको राजदूत हुने अवसर पाउनुभयो र स्वाभाविक रूपले हाम्रा छिमेकीहरूले हेरे जस्तो थिएन होला, तर डाक्टर साहबले त्यहाँ बसेर 5 वर्ष काम गर्दाखेरि पश्चिमाहरूले, खास गरिकन लन्डन केन्द्रित पश्चिमाहरूले नेपालका बारेमा कसरी सोच्दा रहेछ? हेर्नुहोस्, एक दुईवटा कुराहरू हामीले अलिकति विचार पुर्याउनुपर्छ। के भनेदेखि अब संसार के छ भनेदेखि आइसोलेसनमा बसेको संसार होइन है। फेरि एउटा अर्को फेज आयो कि एउटा यो चेसबोर्ड डिप्लोमेसीको र कोल्ड वारको टाइममा हुन्छ नि, तपाईँलाई केही राज्यहरू या राष्ट्रहरू रसियाको पक्षमा, कोही चाहिँ नि अमेरिकाको पक्षमा भन्ने त्यो पनि जमाना छैन। यो ग्लोबलाइजेसनको अहिले कन्टेक्स्टमा हामीले हेर्नुपर्छ। त्यसकारण अहिले के हो भनेदेखि ट्रान्सनेसनल इस्युजहरू तपाईँलाई जस्तै भन्नुहोस् टेरोरिजमका कुराहरू, यो क्लाइमेट चेन्जका कुराहरू होइन, डेडली डिजिजका समस्याहरू कुराहरू यो ग्लोबल कन्सर्न भएको हुनाले यो युरोपका कन्ट्रीहरू बेलायतको अलिकति छुट्टै छ। हेर्नुहोस्, गोर्खाको कनेक्सनको कारणले गर्दाखेरि अलिकति अलग्गै हेर्नुपर्छ। त यो सबैले हेर्दाखेरि के छ भनेदेखि नेपाल एउटा सानो राष्ट्र, ल्यान्डलक कन्ट्री, लिस्ट डेभलप कन्ट्री होइन, साउथ एसियामा बस्छ र यसको चाहिँ नै उपादेयता यो ट्रान्सनेसनल इस्युजहरूलाई चाहिँ एड्रेस गर्न कति हुन्छ भनेर यो कुरा ध्यानमा राखेर हामीसँग उनीहरूको चाहिँ रिलेसन अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ। तर युकेको चाहिँ अलिकति फरक छ। तपाईँलाई जस्तो मैले ठ्याक्कै डाक्टर साहबसँग जान्न खोजेको चाहिँ उनीहरूले जस्तो ब्रिटिसहरूको नेपालसँगको सम्बन्ध राणाको टाइमदेखिबाट छ, उनीहरू ब्रिटिस इन्डियामा अकुपाई गरेर बसेका बेलादेखिबाट सम्बन्ध छ, सम्बन्धका हिसाबले होइन। तर सामान्यतः नेपालमा तपाईँहरूले पनि धेरै सुन्नुभयो होला, नेपालको विदेश नीति वा नेपालका बारेमा पोलिटिकल्ली कुरा गर्ने भने चाहिँ
पश्चिमाहरूले पनि सामान्यतः इन्डिया थ्रु हो भन्ने जस्तो ठान्छन् भन्ने हामी कहाँ बढी प्रचार हुन्छ। तपाईँले त्यस्तो के पाउनु? त्यस्तो होइन। हेर्नुहोस् के छ भनेदेखि अब यो नेपालकै कन्फ्लिक्ट जब द्वन्द्व सुरु भयो नि, तपाईँले अलिकति हेर्नुभयो भने डेभलपमेन्टहरू युरोपियन युनियन सबभन्दा अगाडि आएको, उनले माओइस्टसँग डायलग हुनैपर्छ चाहिँ नि, यो आर्म्सबाट चाहिँ नि या चाहिँ मिलिट्री चाहिँ सोल्युसन होइन भनेर भनेको कन्ट्री हो। उनीहरूको अहिले स्ट्यान्ड्स अहिले पनि छँदैछ। त्यस कारण चाहिँ नि भारतकै दृष्टिकोणबाट भारतको अलग छ। फेरि त्यसमा तपाईँलाई पहिले सुरुमा हेर्दाखेरि 2 पिलर्सको कुरा गरेको थियो, पछि त्यो पनि हटेर गयो अन्तिममा। त्यसपछि अरू देशहरूले पनि त्यसैलाई उ गरे। त मैले भन्न खोजेको के हो भनेदेखि पश्चिमकै हेराइबाट भारतले हेर्छ भन्ने पनि छैन, पश्चिमीहरूले पनि के अरे भारतकै दृष्टिकोणले हेर्नुपर्छ भन्ने पनि छैन। तर के छ भने अघि मैले भने जस्तै यो ट्रान्सनेसनल इस्युजहरूमा चाहिँ उनीहरूमा कुनै न कुनै रूपको चाहिँ नि एउटा तादमेता, एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ हुन्छ। भन्दा नेपालको सन्दर्भमा डाक्टर साहबको बुझाइमा चाहिँ युरोपियनहरू खास गरी बेलायतीहरूको दृष्टिकोण भने इन्टरनेसनल इस्युजहरू होइन, युरोपियन सुन्नुहोस् युरोपियन र बेलायत हुन त युरोपमै हो। त्यो अलिकति फरक ढङ्गले हेर्नुहोस् है। अहिलेसम्म त्यो एउटा सिङ्गल करेन्सीमा पनि अहिले इन्टर गरेको छैन। त्यस कारण अलिकति दृष्टिले हेर्नुपर्छ। उनीहरूको मेजर कन्सर्न भनेको चाहिँ ग्लोबल्ली जे इस्युजहरू सबभन्दा बढी बर्निङ इस्युजका रूपमा छन् त्यसको पर्सेप्सन नै सबभन्दा बढी हो। अफकोर्स त्यसैबाट उनीहरू चाहिँ नि हामी कहाँको जस्तो सानोतिनो अनेक चिज जे भनेर हामी ठान्छौँ, हामी हाम्रा त हरेक कुरा नै विदेशीले चाहिँ होइन हेर्नुहोस्, उनीहरूका पनि साना कुराहरू डोमेस्टिकली हेर्नुभयो भने बेल्जियम जानुहोस् न, हो मार काट्छ आफ्नै खालको छ। अब युकेमा आफ्नै समस्याहरू छ। मैले एउटा आर्टिकल पढेँ म लन्डन हुँदाखेरि, युके जस्तो समाजमा पनि घेटो छ भनेर एउटा चाहिँ नि हुन्छ नि, एसियन कम्युनिटी यसरी बसिया रहेछ त्यहाँ कि घेटोको रूपमा एकदम सबबाट एक्सकम्युनिकेटेड, आइसोलेटेड र एकदम दैलाग्दो अवस्थामा बसेका छन्। त मैले भनेपछि त्यो आफ्नो इन्टरनल समस्या सबै आफ्नो कन्ट्रीको आफ्नो ढङ्गको छ, नेपालको आफ्नै ढङ्गको छ। नेपालको समस्यालाई हामीहरूले यसरी पनि हेर्नुपर्छ लाग्छ है। डाक्टर साहबले भन्नुभयो है, 2-3टा कुराहरू हेर्नुहोस्। अब के छ भनेदेखि समाजको डेभलपमेन्टको स्टेज कस्तो छ नेपालको। अब हाम्रो कल्पना आम नेपालीले के गर्छ भनेदेखि हाम्रो लिडरहरू ओबामा जस्तो बोल्न सक्दैनन् या डेभिड क्यामरुन जस्तो बोल्छन् हुन्छ, उनीहरूको त्यो सोचेर हुन्छ। हाम्रो यही समाजबाट निक्लिने हो। नेपालको इकोनोमिक स्टेज हेर्नुहोस् कुन उसमा छ होइन, पोलिटिकल कल्चरका कुराहरू छन्, थुप्रो कुराहरूलाई लिएर हिँड्नुपर्छ। त्यसकारण मलाई त के, म त धेरै अप्टिमिस्टिक छु। हेर्नुहोस् नेपाल मलाई लाग्छ पहिलेभन्दा धेरै अगाडि बढेको छ है। अब यो अलिकति इथनिक कुराहरू आइरहेछ, रिजनल कुराहरू आइरहेछ, त्यो पनि कहीँ डिस्क्रिमिनेसन थियो भने त्यसलाई पनि एड्रेस गरेर जाँदाखेरि मलाई लाग्छ नेपालले राम्रै गर्छ। अहिले युनाइटेड नेसन्सको मेम्बरसिप लिँदाखेरि 3-4वटा देशको मात्रै थियो यसको रिलेसनसिप। आज 35-36 देशको चाहिँ यहाँ चाहिँ रिलेसनसिप भइसकेको छ। इन्टरनेसनली हामी त एक्सप्यान्ड गरेको छौँ हाम्रो रोलहरू। अहिले लिस्ट डेभलप कन्ट्रीलाई हामीले हेड गरिरहेको छौँ। मैले भन्न खोजेको के भनेदेखि नेपालले राम्रो गरिरहेको छ। हेर्नुहोस् एकदम यसको ह्युज फ्युचर छ। हुन्छ, म पछि आउँछु। अब म ऋणलाल सरसँग आउँछु। त्यो सर रसियाको एम्बेसडर हुँदाखेरिको कुरा रसियन ब्लकले कसरी हेर्छ भन्नेमा पछि आउने। त्योभन्दा पहिला सरले लामो समयदेखि नेपालको हिस्ट्री र फरेन अफेयर्सका बारेमा निरन्तर त्यसको बारेमा राम्रो एउटा एक्सपर्टिज राख्दै आएका हिसाबले हामी कहाँ जे जस्तो देखियो कहीँ न कहीँ एउटा कमन कुरा सायदै नेपालले ऐतिहासिक रूपले नै खास कालखण्डमा विदेशीहरूको सँगको सम्बन्धका विषयमा कहीँ न कहीँ चुकेको छ भन्ने कुरामा एकमत होला। त्यस्तो खालले सरले भन्नुभयो भने हिस्टोरिकल्ली त्यस्ता जङ्क्चरहरू जहाँ चाहिँ नेपाल चुकेको र पछि रिभ्यू गर्न नसकेका त्यस्ता केही भन्ने चिज छ सरसँग? यो 1951 र 55सम्म त विशेष सम्बन्ध भारतसँग रह्यो। 55 पछि युएनको मेम्बर भयो, चाइनासँग डेभलपमेन्टिक रिलेसन आयो, 56मा रसियासँग राख्यो। नेपाल चाहिँ सोझो दिन थाल्यो, एकातिर ढल्किनुपर्ने स्थितिबाट त्यो एसर्ट गरेर आयो। त्यसमा बिपी कोइराला र किङ महेन्द्रको ठुलो कन्ट्रिब्युसन रह्यो। अब त्यो एउटा चाहिँ फरक स्टेज आयो, किनकि इन्डिया जाँदाखेरि बिपी कोइरालाले त्यो बेलाको प्राइम मिनिस्टर पावरफुल नेहरूले नेपालमाथि हमला गऱ्यो भने भारतीय फौज आउँछ भन्दाखेरि नेपालले रिक्वेस्ट गरेर मात्र आउने हो। हामीलाई कहीँ कताबाट खतरा छैन भनेर भन्नुभएको थियो। त्यो त्यस्तो एसर्ट थियो। इन्डिया र चाइना दुवैले रिलेसन नराखेको, इजरायलसँग रिलेसन, पाकिस्तानसँग रिलेसन भन्दाखेरि त्यो बेला एकैचोटि 15वटा देशसँग
आश गरेर गरे हो नि, अरूको आशय बुझेर निर्णय लिने प्रवृत्ति उहाँमा थिएन। त्यसैले यो एकपक्षीय निराशा अथवा बढी उत्साह नगरिकन फ्याक्ट के हो भन्दाखेरि नेपालमा इन्टरभल्समा भीमसेन थापा जस्तो देशभक्त, बिपी कोइराला जस्तो देशभक्त 50 को सन्धि उल्लेखै गर्नुहुन्न, तपाईँको सत्ता जाँदा अब भन्दा पनि मनमनले गएर अधिकारीले त्यहाँको टेबलमा चेन्ज गर्नु पर्यो भनेर भने यसैले इन्टरभलमा राष्ट्रवादी देशभक्त नेताहरू पनि जन्मेका छन्, बढी ताबेदारवादी नेताहरू पनि जन्मेका छन् अरूको। यसैले मिस्टेक कहाँनिर भइरह्यो भन्दाखेरि काङ्ग्रेसले बिपीलाई स्पिरिटमा फरेन पोलिसीमा फलो गर्न नसक्नु, वामपन्थीहरूले मनमोहनलाई फलो गर्न नसक्नु, त्यो एउटा मिस्टेक। अदरवाइज सबभन्दा बढी आलोचित उहाँहरू नै हुनुभयो होइन? त्यो होइन, त्यो आलोचित मात्र होइन, त्यो नियोजित रूपले उहाँहरूको विरोधमा क्याम्पेन चलाइएको थियो। बिपीको क्यारेक्टर एसोसिएट नगरिकन त्यो बेलाको पञ्चायतको लेजिटिमेसी नहुने, मनमोहनलाई डिस्क्रेडिट नगरिकन अरू यो लेफ्ट फोर्सहरू नआउने भएर हो। तर मेन ट्रस्ट चाहिँ दिने हो, हाम्रो माउ हो, माउले चल्लाले सिक्नुपर्ने मेन ट्रस्टलाई समेट्न नसक्नु एउटा मिस्टेक दिएको, त्यो फरेन पोलिसीमा पनि रिफ्लेक्ट भएको देखिन्छ डोमेस्टिकको साथसाथै। अर्को कुरा के छ भन्दाखेरि यो मुख्य कुरा परावलम्बी बाहिर हेर्ने हो, त्यो मानसिकता हो। अदरवाइज नेपालीहरू अहिले पनि अब खास गरेर यो दोस्रो आन्दोलनपछि, जनआन्दोलनपछिको चेन्जपछि के भइदियो भन्दाखेरि पार्टीको फरेन पोलिसी छ, नेताहरूले बोल्ने फरेन पोलिसीको कुराहरू गर्छन्। नेसनल फरेन पोलिसी के त? चाइना, इन्डिया, नेपाल ट्राइलेटरल गरौँ भन्दा पनि पहिले चाहिँ अन्तर पार्टीहरूको बिचमा छलफल हुनुपर्ने, स्टेटले पो कन्डक्ट गर्छ डिप्लोमेसी फरेन पोलिसी, अनि आफू सुपाच्य हुनको लागि जहाँ गयो त्यहाँ अनुकूल कुरा भनिदिने। अनि नेताहरूको एक्सर्साइज के भन्दाखेरि पिपुलमा आफ्नो लेजिटिमेसी र पिपुलको कज च्याम्पेन गरेर राष्ट्रियता र लोकतन्त्रलाई एकसाथ लग्नुको सट्टा बाहिरको पावरसँग सुपाच्य हुनुको लागि स्ट्यान्ड छोड्दै जाने, यी चाहिँ मेजर मिस्टेक हुन्, अरू त छँदैछ। ठिक छ, म सरसँग महत्त्वपूर्ण कुरा भन्नुभयो। ठ्याक्कै त्यसैसँग जोडिएको चीन जुन हामीका एकदम कुनै पनि कारणले हुन्छ संसारै अलग हुन सक्दैन आज दुनियाँमा, तर भूगोलकै हिसाबले जोडिएको र जहिलेसुकै शङ्काको दृष्टिकोणले हेरिएको वा हेर्न खोजिएको चीन पनि हो एउटा महत्त्वपूर्ण नजिक छिमेकी र एउटा लामो राजनीतिक अनुभवका साथै चीनको एउटा एम्बासडरका रूपमा काम गर्दाखेरि तपाईँले के त्यस्तो नयाँ कुरा वा नेपालीहरूका बारेमा उनीहरूकाको पोजिटिभ कुरा पछि गर्नुहोला, नेपालीहरूकाको बारेमा चाइनिजहरूले नेगेटिभ कुरा वा नकारात्मक कुरा वा नेपालीहरू यो विषयमा ठिक छैनन् वा यस्तोमा ठिक छैनन् भन्ने खालको पर्सेप्सन चाहिँ के पाउनुभयो कहाँका? अब चीनको त्यस्तो नेपालसँग नेगेटिभ पर्सेप्सन अव्यक्त ढङ्गको होइन, त्यस्तो त म खासै नोटिस गरेको छुइनँ। तर के लाग्छ भने चिनियाहरू आफूलाई संसारको हिस्टोरिकल्ली सबभन्दा सुसभ्य कल्चर नेसन, राज्य सञ्चालनमा हामी ज्यादै समृद्ध हौँ भन्ने त्यो मानसिकताको परिप्रेक्ष्यमा हाम्रा गतिविधिहरू हेर्दाखेरि कता कता उनीहरूलाई खल्लो महसुस भएको चाहिँ आफ्नै प्रायोरिटीलाई, आफ्नै गन्तव्यलाई, आफूले गर्नुपर्ने कामहरूमा फोकस गर्ने कुरा कता कता नेपालीहरू चुकेका हुन् कि भन्ने त्यो सेन्स चाहिँ डेभलप भएको छ कि जस्तो लाग्छ मलाई। ठ्याक्कै त्यसैमा भन्यो भने जस्तो हुन त कति व्यक्त हुन्छ थाहा छैन, तपाईँले कति भन्नु होला मलाई त्यो पनि थाहा छैन, तर संसारभरिका यस्ता कुटनैतिक मिसनहरूमा कुटनैतिक सम्बन्धका अलावा त्यो हरेक राज्यले चाहने इन्ट्रेस्टहरू एक अर्कामा फुलफिल गर्नका लागि धेरै प्रकारका गतिविधिहरू गरिन्छ। र नेपालका बारेमा संसारभरि जुन डकुमेन्टेड रूपमा बाहिर आएकै कुरा भन्यो। अहिले भर्खरै एकजना मेरो बेलायती साथीले थोमस बेलले एउटा किताब लेखेका छन् काठमाडौँ भन्ने, त्यहाँ थुप्रै कुरा उनले बताएछन् कि नेपाल त साँच्चीकै यो खुफियाहरूको संसारभरिमै भन्यो भने जासुसहरूको एउटा नेस्ट गुण जस्तो पनि बनिएको छ, संसारभरिका यहाँ छन् भन्ने जस्तो पनि बनिएको छ। भनेको अर्थ
जसरी चीनको भूमिका वा चीनको गतिविधिलाई इन्टरनेसनल एरेनामा नेपालको नाम लिएर एउटा शङ्काको दृष्टिकोणले हेर्ने गरिन्छ, ठिक त्यसै गरेर चाइनिजहरूले हाम्रा कूटनैतिक मिसनहरूमा यस बारेमा कति बढी सरोकार राख्छन्? खास गरेर अब चिनियाहरूको अब हामी करिब 1400 किलोमिटर लामो साक्षीमा जोडिएको उनीहरूको एउटा भल्नरेबल पार्ट भनेको टिबेट है, त्योसँग आफ्ना 14वटा छिमेकी मुलुक मध्येको एउटा मुलुक र ती 14वटा छिमेकी मुलुक मध्ये चिनिया फरेन पोलिसीमा नेपालले उच्च स्थान प्राप्त गरेको छ। त्यस कन्टेक्स्टमा उनीहरूको चाहना, उनीहरूको अभिरुचि चाहिँ के हो भने नेपाल स्टेबल भइदियो भने हामी त्यसका जोखिम बाट चाहिँ हामी बस्न सक्ने थियौँ होइन। र उनीहरूको मुख्य चासो चाहिँ नेपालमा स्टेबिलिटी बढोस् र त्यसमा आफू कहीँ सहायक बन्न सकिन्छ भनेदेखि होइन, नेपालको कन्सर्नमा, नेपालको चासोमा या रिक्वेस्टमा आफू त्यसमा सहभागी बनिदिने। तर उनीहरूको एउटा के देखिन्छ भने नेपालको डोमेस्टिक पोलिसीमा चाहिँ डाइरेक्टली या इन्डाइरेक्टली हर मामिला कहीँ कतैबाट आफू इन्भल्भ नहुने एउटा प्र्याक्टिस के देखिन्छ भने चाइनिजहरूको अहिले पनि तपाईँ हेर्नु भने चाइनिज जति पनि सहयोग आएको छ त्यो ओन्ली थ्रु द गभर्मेन्ट, त्यो अर्को कुनै नन गभर्मेन्ट सेक्टरबाट त्यो सहयोग फ्लो भएको छैन। त्यसले पनि के इन्डिकेसन गर्छ भन्दाखेरि उनीहरू साँच्चै नै आफ्नो इन्टरनल म्याटर्स चाहिँ होइन, त्यसलाई नेपालीहरू आफै लडेर होस् या होइन ठक्कर खाएर होस् के गरोस् उनीहरूले त्यो बुद्धि फिर्छ र उनीहरूले त्यो काम चाहिँ आफैले ह्यान्डल गर्नुपर्छ भन्ने सोचमा रहेको जस्तो पाउँछु। म चाहिँ एकछिनपछि आउँछु। म ऋषि अधिकारीसँग जाँदाखेरि यी 4 जना एम्बेसडरसँग गरेको कुरा मोर चाहिँ पोलिटिकल थियो। जस्तो मलेसिया भन्यो भने हामी कहाँ चाहिँ त्यसका इन्ट्रेस्ट त होला पोलिटिकल थुप्रै कुरा, तर खास गरिकन गल्फ इन्क्लुडिङ गल्फ समेत मलेसिया भन्यो भने हामी कहाँका लेबरहरू सबभन्दा बढी जाने, अहिले त झन् 6-7 लाखभन्दा बढी नेपालीहरू मलेसियामा काम गर्न पुगेका छन्। त्यहाँ मलेसियामा एम्बेसडर भएर बस्दाखेरि गरिने काम चाहिँ के रहेछ? मलेसिया अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ डेस्टिनेसन बिचमा कतार अलिकति आउनु खोजेको थियो 2022 को फुटबलको लागि लिएर, त अहिले फेरि चाहिँ मलेसियाले पिकअप गरेर छ। अब त्यहाँ गएर मैले एमएससीको काम चाहिँ मैले भन्ने गर्थेँ म चिफ लेबर अट्याची हो एमएससी हुँदाहुँदै पनि। बिचमा अलिकति यहाँले सुनिराख्नु भयो होला, मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट र मिनिस्ट्री अफ फरेन अफेयर्सको बिचमा अलिकति किचकिच थियो, लेबर अट्याची कसले पठाउने, कसरी चाहिँ अगाडि बढाउने भनेर। त्यो सन्दर्भमा मैले चाहिँ त्यसमा केही समस्या छैन, किनभने म नै चिफ लेबर अट्याची भएपछि चाहिँ जुन लेबर अट्याची पठाउनुहुन्छ त्यो मेरो टिम मेम्बर हो, एउटै युनिभर्सिटी चाहिँ कामहरू गर्छौँ भनेर भनेको। त्यस कारण चाहिँ अब म्याक्सिमम् टाइम चाहिँ त्यतितिर नै दिन्थ्यो, किनभने चाहिँ लेबरको किनभनेदेखि अब लेबरको चाहिँ जुन म्यानेजमेन्ट हो त्यो चाहिँ त्यति राम्रो छैन मलेसियामा। अब मैले चाहिँ त्यो भन्न मिल्छ कि मिल्दैन, अलिकति आइएलओको चाहिँ कन्भिन्स चाहिँ गर्नुभएको छैन उहाँहरूले चाहिँ, हामीले एमओयू गर्न पाएको छैनौँ उहाँहरूसँग चाहिँ। त्यसमा मैले चाहिँ जति 4 वर्ष कोसिस गरेको छु। मलेसियामा बस्दाखेरि पोलिटिकल कुरा कति हुन्छ नेपाल र मलेसिया बिचको सम्बन्धको विषय? पोलिटिकल कुरा त खासै त्यति हुँदैन, हाम्रो चाहिँ हिस्टोरिकल कुराहरू चाहिँ हुन्छन्, हाम्रो राम्रो सम्बन्धहरू, हामीले लगाएका गुणहरू, जस्तै भनौँ सेकेन्ड वर्ल्ड वारमा चाहिँ हामीले चाहिँ ब्रिटिसको तर्फबाट लडेर त्यसको त्यो कुराहरू, त्यसपछि चाहिँ वामपन्थी इन्सर्जेन्सीको चाहिँ विरुद्धमा जुन मलेसियामा चाहिँ गभर्मेन्टले चलायो त्यसमा हामीले त्यहाँ कन्ट्रिब्युसन भन्छ उनीहरूले चाहिँ। अर्को एउटा कन्फन्ट्रासियो भन्नु भन्छ, त्यो सभा र सारावाक दुइटा चाहिँ आइल्यान्ड स्टेट छ उनीहरूको चाहिँ उतातिर इन्डोनेसियासँग सटेको, त्यहाँ स्वीकार नभएको बेलामा अलिकति समस्या आएको थियो, लडाइँ नै भएको थियो, त्यसलाई चाहिँ कन्फन्ट्रासियो भन्छ। त्यसमा पनि नेपालीहरू गएर चाहिँ सहयोग गरे। त्यसमा 2-3 पटक चाहिँ हिस्टोरिकल्ली हामीले चाहिँ सहयोग गरेको हुनाले उनीहरू अलिकति अनुग्रहित हुने, अब्लाइज हुने चाहिँ देखाउँछन्। मन्त्रीज्यूलाई गएर भेट्दाखेरि त्यहाँको चाहिँ लेबर मन्त्रीहरूलाई भेट्दाखेरि चाहिँ समस्याहरू लिएर जाँदाखेरि नेपाललाई समस्या छ र यहाँ नेपालीहरूले पनि हाम्रो समस्या दिँदैनन्, नेपालीले पनि समस्या छैन, ल्याउ म ब्ल्याङ्क साइन गरिदिन्छु कागजमा चाहिँ मैले के सल्भ गर्नुपर्छ भने त्यो किसिमको चाहिँ एउटा चाहिँ उदाहरण देखाउँछ। यसमा पोलिटिकल कुरा चाहिँ खास त्यस्तो केही पनि हुँदैन। अब लेबरकै कुरा हो, खास गरेर चाहिँ लेबर कुरा हो। र अब हामीले चाहिँ पोटेन्सियल्ली त्यहाँ सहयोग लिन सक्ने चाहिँ एफडिआई ट्रेड बिजनेसमा पनि हो,
किनभनेदेखि अब नवधराटे मुलुक एकदमै टुरिज्ममा त्यसमा त्यो लगानीको पार्टमा म पछि आउँछु। त्यो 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 भएको हुनाले लेबरलाई नै त्यो अलिकति बढी चाहिँ अब नेपालीहरू दुःख पाइरहेछन्। यो मैले भनिराख्नु पर्दैन, दिनका दिन चाहिँ होइन कथाहरू सुनिन्छ, विचार सुनिन्छ। जस्तो हुन्छ पछि आउँछ। अब यस्तो जस्तो हामीले भर्खरै कार्यक्रममा पूर्व मन्त्री उपेन्द्र यादव पनि आउनुभयो, मलाई स्वागत छ। र 5 जना पूर्व राजदूतहरूसँग र 1 जना पूर्व मन्त्री पनि, फेरि तपाईँले राजदूत मात्र नभन्नु होला। त्यस कारणले उहाँहरूसँग कुरा गर्दाखेरि जस्तो यही कुराबाट नि हामी के छ भने नेपालका बारेमा, यद्यपि संसारका सबै देशका बारेमा सबै ठाउँमा त्यस्तो हुन्छ होला, किनभने हामीले हाम्रो मात्रै हुन्छ भन्ने होइन, अरू पनि यस्ता यस्तो छन्। तर हाम्रो सम्बन्ध कुनै देशसँग टोटल चाहिँ लेभल त्यहाँ मजदुरले काम गरेको कुरा चाहिँ राम्ररी गर्न पाए कि पाएनन् भन्ने सरोकार राख्ने, र अर्को चाहिँ संसारभरि जो एउटा पोलिटिकल हावा चल्छ भनौँ न, अब त्यो तपाईँहरूले भन्नु नमिल्ला, जुन टेरोरिजम भन्ने भयो भने संसारभरि टेरोरिजम होइन, क्लाइमेट चेन्ज भन्ने भने संसारभरि क्लाइमेट चेन्ज, वा संसारभरि एग्रेसन वा अर्को त्यस्तै केही भन्ने भयो, जस्तो आज इबोला भाइरसका कारण सबभन्दा ठुलो हेल्थ टेरोरिजम भन्ने सुरु भएको छ भन्दा त्यस्ता कुरामा जोडिनुपर्ने सन्दर्भमा नेपाल छ। ती सबैसँग डिल गर्नुपर्छ। यसको मतलब भन्दा सामान्य एउटा मजदुरले काम गर्ने कुरादेखि संसारका सुपर पावरहरूले, सरसँग म पछाडि आउँला अमेरिकाले कसरी हेर्छ भन्ने कुरा, सुपर पावरहरूले नेपालका बारेमा हेर्ने कुरा, तर नेपाल हामी आफैले भनेको नेपालमा सबभन्दा बढी अमेरिका, युरोप, चीन, भारत लगायतका सबै शक्ति राष्ट्रहरूको सबभन्दा बढी स्ट्राटेजिकल्ली यहाँ सरोकार राख्ने सन्दर्भमा हामीले काम गरेका छौँ। र त्यही सन्दर्भमा र गणतन्त्र स्थापना भइसकेपछि र त्यति बेला उहाँहरूले आफै दाबी गरेको सबैभन्दा क्रान्तिकारी परिवर्तनकारीहरूको सरकारको विदेश मन्त्री हुनुभएको थियो उपेन्द्र यादव। पहिलाका सबै कुरा छाडेर, हुन त हिस्ट्री छाडेर वा ट्रेडिसन छाडेर कुनै सम्बन्ध अगाडि बढ्छ भन्ने होइन, तर त्यो गभर्मेन्टमा जुन तपाईँ जति बेला विदेश मन्त्री हुनुहुन्थ्यो त्यो गभर्मेन्टमा हामीले विदेश सम्बन्ध कायम गर्दाखेरि तपाईँले अरू सन्दर्भमा नै तपाईँ हाम्रो कुरा पटक पटक भन्नुभएको छ कि विदेशीहरूले त नेपालको नि विदेश नीति छ र भनेर क्वेसन गर्ने धेरै ठाउँहरू आयो भनेर पनि तपाईँले नै रिभिल गर्नुभएको थियो। त्यो छुट्टै पाटो भयो, तर तपाईँहरू आफै चाहिँ होइन हाम्रो एउटा कमन विदेश नीति हुनुपर्छ भन्ने विषयमा कहिल्यै सोचियो उपेन्द्र यादवजी? होइन, कमन विदेश नीति भन्दाखेरि देशको विदेश नीति हुनु पर्यो नेपालको। मैले त्यही भने देशको नेपालको इन्ट्रेस्टमा, नेसनल इन्ट्रेस्टमा ध्यान दिएर बाइलेटरल या मल्टिनेटरल रिलेसनहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हो। त्यस विषयमा तपाईँले केही काम गर्नु? अब त्यसमा प्रयासहरू भए। पहिला त के छ भने आफ्नै यहाँ चाहिँ एउटा व्यवस्थित गर्ने प्रयास त्यो बेला भयो, एउटा कोड अफ कन्डक्ट पनि आयो। त्यसपछि उहाँहरू एम्बेसडर हुनुहुन्थ्यो त्यो बेला त, तर त्यो बेला उहाँ हुनुहुन्थ्यो है, म भएको बेलामा त्यसलाई कसरी व्यवस्थित गर्ने प्रयास हो। तर के हुन्छ भन्दाखेरि एउटा कन्ट्रीको विदेश नीति इस्टाब्लिस एक दिनमा हुँदैन, एउटा निर्णयले हुँदैन। यो के हुन्छ भने सिलसिला बढ्दै जाने हो, स्टेप वाइज अगाडि बढ्दै जाने हो। र नेपालको जुन पोलिटिकल इनस्टेबिलिटी देखियो त्यसले पनि त्यहाँ असर गरेको देखिन्छ। एउटाले सुरु गर्यो, अर्को आएपछि मतलबै राखेन। अनि अर्को के देखियो त भन्दाखेरि राजदूतहरूको नियुक्ति र त्यसपछि दल आइसकेपछि जोसुकै भए पनि त्यसलाई खेदेर आफ्नो कार्यकर्ता पठाउन पाइन्छ कि भन्ने एस्पिरिटको चाहिँ राजदूतहरूको नियुक्तिले पनि असर, पर्फर्मेन्समा असर परिराखेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने राम्रो मान्छे भए पनि आफ्नो मान्छे नभएपछि त्यसलाई चाहिँ खेदिहाल्नुपर्ने जुन ट्रेडिसन छ त्यसले पनि असर पारेको हुन्छ। तर मूलत रूपमा के हो भन्दाखेरि नेपालको पोलिटिकल इनस्टेबिलिटीले नेपालमा मात्रै होइन उसको इन्टरनेसनल रिलेसनमा पनि असर पारिराखेको हुन्छ। विदेशले पनि सोच्दाखेरि होइन आज यो सरकार चाहिँ जाने सुन्दैछु, अब कति डिल गर्ने योसँग भन्ने दिमागमा राख्न थाल्यो भने त्यही अनुसारको त्यो डिलिङ गर्छ र त्यसले त्यो त्यहाँ एम्बेसीले या फरेन मिनिस्ट्रीले त्यही अनुसारको पर्फर्मेन्स पनि दिन सक्छ। मतलब त्यही अनुसार पर्फर्मेन्समा त लो पर्फर्मेन्स हुन्छ, त्यहाँ पर्फर्मेन्स राम्रो हुँदैन भने यो एउटा पाटो हामीले यसमा जेलिएका छौँ। अर्को यहाँले जुन इन्डिकेट गर्नुभयो कि फरेन पोलिसी भनेको यहाँ त पार्टीको गुटको पनि बन्न थालिसक्यो, त्यो होइन। फरेन पोलिसी भनेको कन्ट्रीको हुन्छ, मुलुकको विदेश नीति हुन्छ र मुलुकको हित त सबैको हित हो नि, सबै पार्टीको हित हो नि। अरू अन्य मुलुकसँगको सम्बन्धबाट जुन चिज प्राप्त हुन्छ त्यो सबैको हुन्छ। त्यसले गर्दाखेरि कन्ट्रीको चाहिँ या मुलुकको फरेन पोलिसीलाई नै जुनसुकै पार्टी आए पनि त्यसलाई अगाडि बढाउने, यदि त्यसमा करेक्सनहरू त्यसलाई अझ परिमार्जित गर्ने हो भने एउटा मुलुकभित्रका शक्तिहरू मिलेर त्यसलाई चाहिँ एउटा आधारमा अगाडि बढाइदिने हो।
त्यो चाहिँ के छ भन्दाखेरि नेपालमा इस्टाब्लिस हुन 2-3टा कुराहरू नेपालमा आवश्यक छ इस्टाब्लिस हुन। एउटा चाहिँ के हो भन्दाखेरि कन्ट्रीकै फरेन पोलिसी र एउटा फिक्स्ड डिरेक्सनमा गइरहेको होस्, त्यसमा विवाद कन्ट्रीभित्र नहुने गरी, मतलब त्यो चाहिँ बाहिर जुन सर्फेसमा आउँछ त्यो मुलुकको हितमा हुँदैन। अब एउटाले भनौँ उदाहरण भनौँ भारतसँग सम्झौता गर्ने, अर्कोले यहाँ पार्टीले यहाँ विरोध गर्ने हो भने त्यसले विश्वसनीयता पनि गुमाउँछ र लस गर्छ। जस्तो तपाईँको एउटा उदाहरण दिउँ, अरुण प्रोजेक्ट त्यो बेला करिब करिब निर्माण हुन प्रक्रियामा पुगिसकेको थियो र लगानी पनि करिब करिब तयार भइसकेका थिए, तर आन्तरिक सत्ताको खिचलोले गर्दा त्यो चाहिँ के भन्दाखेरि डिस्टर्ब भयो। आज लस त नेपालले लोड सेडिङ भइरहेछ। एउटा सानो उदाहरण दिएको मैले। त्यस्तै गरिकन के छ भने वैदेशिक सम्बन्धमा धेरै कुराहरू विदेशीहरूसँग डिल हुन्छ, तर के हुन्छ भने यहाँ आन्तरिक चाहिँ के छ राजनीतिले त्यसलाई प्रभावित पारेर त्योबाट नेपाल वञ्चित हुन्छन् त्यो लाभ प्राप्तबाट। एउटा त्यसले गर्दाखेरि विदेश नीति फिक्स्ड हुनु पऱ्यो कन्ट्रीको। दोस्रो के हो भने सेक्युरिटीको पोलिसी, कन्ट्रीको सेक्युरिटी हो। त्यो चाहिँ के छ भने एउटा सबैको नीति, देशकै नीति बन्नुपर्ने हुन्छ। अर्को के हुन्छ भन्दाखेरि इकोनोमिक डेभलपमेन्टको कुरा। यी 3-4टा कुराहरू जुन छ, सेक्युरिटीको कुरा, इकोनोमिक डेभलपमेन्टको कुरा, फरेन रिलेसनको कुरा, यी कुराहरूलाई कन्ट्रीको बनाउने र यसलाई सबैको साझा हुने र यसमा चाहिँ के छ भन्दाखेरि सर्फेसमा आएर डिबमा चाहिँ तपाईँको विरोध प्रतिरोध विवाद पनि अलग कुरा हो, तर प्रतिरोधहरू गर्ने जस्ता कार्यहरू नगरिकन एउटा सिस्टमबाट त्यसलाई हल गरेर जाने हो र बाँकी राजनीति गर्ने ठाउँ त प्रशस्त छ नि मुलुकभित्र त। त्यो बाटोमा लग्यो भने नेपालको हित होला कि भन्ने जस्तो लाग्छ। तपाईँले भनेको कुरा भन्दाखेरि जुन हामी कहाँको जुन इन्स्टेबिलिटी, यहाँको इन्सर्जेन्सी, अहिले चलेको पिस प्रोसेस, सबै कुरामा र स्वयं तपाईँहरूको आफ्ना पार्टीहरूका जीवनमा समेत तलमाथि पर्ने कुरामा भारतको साह्रै नाङ्गो ढङ्गले इन्भल्भमेन्ट बढ्यो भन्ने कुरा, त्यसलाई राम्रै भन्नु। तपाईँहरूले बोल्ने बाहिरका भाषामा भन्यो भने त अझ अर्कै कुरा छ होइन, त्यसलाई अलि अझ राम्रो गरेर आर्टिकुलेट भन्यो भने भारतको साह्रै बढी चाहिँ इन्भल्भमेन्ट बढ्यो भन्ने र त्यस्ता खालका यति इभनसम्म कि भारतीय दूतावासका सामान्य कर्मचारी वा एटएचीले समेत पोलिटिकल पार्टीका नेताहरूलाई फोन गरेको, उसले चाहिँ हप्काएको, के गरेको भन्ने जस्ता कुराहरू समेत पनि सडकमा आएका दृष्टान्तहरू हामीसँग छन्। र यही परिवेशमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ। यस्तो सन्दर्भमा आजको दिनमा भन्यो भने नेपालमा एउटा संविधान सभा असफल भएर अर्को संविधान सभाको निर्वाचन भएर अर्को संविधान सभा तपाईँहरूसँग छ। यो 5-6 वर्षको बिचमा तपाईँले सम्बन्ध सङ्गत गरेका आधारमा नेपाल र भारतको सम्बन्धका सन्दर्भमा अब नेपालमा अलि बढी भयो भारतीय गतिविधि भनौँ न, गतिविधि भन्ने खालको वा त्यो होइन कम भएको थियो अझ बढाउनु पर्छ भन्ने भयो, के चाहिँ बुझ्नुहुन्छ? होइन, त्यहाँ चाहिँ के छ भन्दाखेरि इभन इन्डियामा पनि अब यहीँ राजदूत हुन्थ्यो, पछि गएर चिफ सेक्रेटरी पनि भयो, के अरे फरेस्ट सेक्रेटरी पनि भयो, प्राइम मिनिस्टरका एडभाइजर पनि भयो श्याम शरणजी लगायतकाहरूले चाहिँ के छ भने आफ्नो छिमेकी मुलुकहरूसँग भारतले सम्बन्धलाई अगाडि बढाउँदा पुनर्विचार गर्नुपर्छ भनेर सुझावै दिएका छन्। सुझाव दिएका छन्। ती सुझावको त तपाईँको के छ भने किताबैको रूपमा पब्लिस पनि भएको छ भारत सरकारलाई। त्यहाँ के देखेको छ भने मुख्य कुरा के हो भने किन भारतका वरपरका छिमेकीहरू भारतसँग जहिले पनि त्रस्त र सशङ्कित रहन्छ, त्यो वर्ड चाहिँ त्यही छ, त्रस्त र सशङ्कित रहन्छ। यो अवस्थाले भारतलाई नै नोक्सान गर्दछ। त्यस कारणले छिमेकीहरू, भारतका छिमेकीहरू भारतप्रति विश्वस्त, आश्वस्त र चाहिँ के छ भने भयमुक्त, दुविधामुक्त भनेको छ त्यहाँ, त्यो चाहिँ रहनु पर्दछ। अनि मात्रै भारतको फरेन पोलिसी छिमेकीहरूमा सफल हुन्छ भन्ने कुरा चाहिँ भारतकै बुद्धिजीवीहरू, नेताहरू, पहिला पुराना फरेन मिनिस्टरहरूले पनि डिप्लोमेट्सहरूले स्वीकार गरिसकेको कुरा हो। नेपाल मात्रै होइन, साउथ एसियाको कन्टेस्टमा हेर्दाखेरि र त्यसलाई त्यो हुन्छ। दोस्रो कुरा त्यसैमा के सुझाव दिएको छ भन्दाखेरि भारतले छिमेकीहरूको चाहिँ पोलिटिक्समा, इन्टरनल पोलिटिक्समा माइक्रो म्यानेजमेन्टलाई त्याग्नुपर्छ। त्यहाँको माइक्रो म्यानेजमेन्ट गरुन्जेल यो दुविधा शङ्काहरू उत्पन्न भइरहन्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि भारतमै पनि यो कुराहरू उठेको र भारतका कूटनीतिज्ञहरूले, पूर्व राजदूतहरूले र त्यहाँका पूर्व विदेश मन्त्रीहरूले पनि त्यो कुरालाई एप्रिसिएट गरिसकेको अवस्था छ भने त्यसबाटमा भन्दाखेरि अब त्यसलाई बढी अरू कुरा के भन्ने स्वयं भारतले नै स्वीकार गरेको कुरा हो। र मलाई लाग्छ भविष्यमा भारतले अब नयाँ सरकारले या आउनेले
यस विचारहरूमा यी भारतीय नेता कूटनीतिकले दिएका सुझावहरूमा अवश्य सोच्नेछन्। त्यो दुवैवटा पाटो हो। त्यही परिस्थिति निर्माण गर्नेमा तपाईँ राजनीतिक दलहरू, कमनमा भनेको मैले तपाईँको पार्टी मात्र भने, तपाईँ राजनीतिक दलहरूको उनीहरूका प्रतिको अनुग्रहित तपाईँहरू बन्ने वा आग्रहित बन्ने प्रवृत्तिले कति धेरै काम गरे होला? होइन, यो के छ भन्दाखेरि यो आजदेखि होइन। तपाईँको जुन बेला नेपालको युनिफिकेसन भनौँ या जो भन्छ यसलाई त्यो कम्प्लिट भइसकेपछि पृथ्वीनारायण शाह त अलिक सतर्क नै थिए त्यस मामलाहरूमा है। उनका कुराहरूबाट उपदेशहरूबाट पनि देखिन्छ तपाईँको। तर दोस्रो त्यसपछिको पिरियडमा के भइदियो भने जब इस्ट इन्डिया कम्पनी मतलब आफ्टर सुगौली त्यसपछि चाहिँ के भइदियो त भन्दाखेरि नेपालको सानो सानो मामला पनि इस्ट इन्डिया कम्पनीमाथि निर्भर रहने, इभेन यहाँको राजदरबारको राजनीति हुन्थ्यो। राजदरबारभित्र कान्छीकी जेठी भन्ने, कसलाई प्रमुख बनाउने कसलाई भन्ने कुरा पनि इस्ट इन्डिया कम्पनीले निर्भर गर्दथ्यो र त्यो चाहिँ बढ्दै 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 गयो र त्यो पराधीनता परनिर्भरता बढ्दै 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 गयो र जङ्गबहादुरले चाहिँ के छ भन्दाखेरि त्यसै परनिर्भरताबाट पनि फाइदा लिया हो नेसनल इन्ट्रेस्टमा। उसले कमसेकम 4-5वटा जिल्ला त जोडे होइन नयाँ मुलुक भनेर। नेपालको एउटा चाहिँ के छ भन्दाखेरि नेपाल आज छ भने त्यो पनि एउटा श्रेय जङ्गबहादुरलाई पनि जान्छ। उसले जे होस् जे गरेर घुँडा टेकेर भए पनि शिर उठाएर आफ्नो मुलुकलाई बचाए उनले, त्यति उनले त गरे। तर त्यसपछि आउनेहरूले त्यो पनि गर्न सकेन, बढी परनिर्भरता भयो र त्यसपछि जब इस्ट इन्डिया कम्पनीको जाने बेला भयो र क्विट इन्डिया मुभमेन्टमा नेपालीहरूले रोल प्ले गर्यो, त्यति बेला नेपालको इन्डिपेन्डेन्ट फरेन पोलिसी हुनुपर्छ भन्ने कुरामा नेताहरूले कुरा गर्न सकेनन् लिडरसिपहरूसँग र त्यो कुरा बुझाउन सकेन, नेपालको इन्ट्रेस्टलाई बुझाउन सकेन। त्यो अवसर थियो। तर त्यसपछि के भइदियो त भन्दाखेरि हरेक घटनाक्रममा चाहिँ उही पराजित हुने भनौँ न। अब 1950 को ट्रिटी कुरा बढी यहाँ उठ्ने गर्छ। 1950 ट्रिटी कसरी भयो भने तीनटा पक्षले त एक संयुक्त एक दिन पनि बस्न पाएन, भेटबिन नभइकन त्यहाँ चाहिँ के छ भने त्यतिखेर नेहरूको त्यहाँ सेक्रेटरी थिए गिरिजाशङ्कर वाजपेयी, उनले ड्राफ्ट गरेर लिएर आए अनि सबभन्दा पहिला मोहन शमशेरलाई दिए, ल यहाँ साइन गर्नुहोस् भनेर। के साइन गर्ने? अब प्रधानमन्त्री हो रहे हैं नेपाल का कन्टिन्यू, अब साइन की जब बाँकी छोडियो भने उसले साइन गरिदिए। पछि अर्को ठाउँ महेन्द्र बसिरहेको थियो, त्यहाँ लिएर गए। त्यहाँ लिएर गएपछि क्या भन्दाखेरि ये तो क्या है, अब फिर राजा बन ही रहे हैं ना और बाँकी छोड़िए न भने सही कराइए। अब बीपी कोइरालाले यसो पढ्न थाले, क्या पढ़ते हो कोइराला साहब, राजा राजा होगा, मोहन शमशेर प्रधानमंत्री होगा, तुम्हारा जो ये मूवमेंट है और तुम लोग जो है वो कहीं का नहीं रहोगे, इसलिए तुम लोगों को वहाँ जो है एडजस्टमेंट के लिए ही किया गया है, साइन कर दो भन्दाखेरि उनले बडो चित्त दुखाएर करे। पछि दाजुभाइ नै थिए हैन, दाजुले साइन गरे, बडो चित्त दुखाएर चाहिँ बीपी त्यहाँबाट उठेर हिँडेका थिए। भन्दाखेरि के छ भन्दाखेरि त्यो कन्टिन्युएसन आयो। त्यसपछि तपाईँको 1950 पछि 1958 सम्म त कति सरकार बदले, कोही 19 दिन, कोही 6 महिना, कोही 7 महिना हुँदै गयो। फेरि तपाईँको एउटा निर्वाचित सरकार बीपी कोइरालाको बन्यो। भन्दाखेरि के हो भनेदेखि उनले नेपालको इन्ट्रेस्टमा उनले पोजिसनहरू लिएको छ, स्ट्यान्डहरू लिएको छ। भारतसँग पनि स्ट्यान्ड लिएको छ, चीनसँग पनि स्ट्यान्ड लिएको छ उनले नेपालको इन्ट्रेस्टमा। अहिलेसम्म नेपालको फरेन पोलिसीमा हेर्ने हो भने 7 सालदेखि यता कुरा गर्ने हो भने बीपी कोइराला जतिको स्ट्यान्ड कुनै लिडरले लिएन, यो भन्नुपर्छ। जुन कार्य गरेको भन्दाखेरि स्ट्यान्ड लिए, तर के भइदियो त भन्दाखेरि त्यो उनले दुर्घटना बेहोर्नु पर्यो, दुर्घटना बेहोर्नु पर्यो। र त्यसपछि चाहिँ के छ भने बीपी कोइराला कहिले पावरमा फर्किन सक्नु भएन उहाँका, त्यसरी त्यहाँबाट फालियो। र त्यो सँगसँगै के भइदियो त भन्दाखेरि भर्खर इस्टाब्लिस भएको डेमोक्रेसी पनि त्यो पनि सिद्ध्यायो र सिद्धिसकेपछि त्यसपछि लङ टर्म आयो। अब पञ्चायत कालमा पनि चाहिँ के छ भने त्यही परम्परा र बहुदलीय व्यवस्था आइसकेपछि आफ्नो ठाउँमा फर्केला कि भन्ने थिए। नेपाली काउन्सिलले बीपीलाई त सम्झिन्थे, तर बाटो चाहिँ उल्टो गरिदिए। बीपीले त्यसो गरेको हुनाले दुर्घटना भयो, अब हामी त्यसो नगरौँ भन्ने बाटोतर्फ गयो होला र तिनलाई निरन्तरता तिनैलाई दिँदै गए। र पछि समय के छ भन्दाखेरि तपाईँको सरकारहरू बन्ने भत्किने 36, 72 आफै भएको होइन, पार्टीहरू विभाजन हुने, पार्टीभित्र पनि कलहहरू हुने लगायतका घटना दुर्घटनाहरूको निरन्तरतामा अहिले हामी छौँ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब के छ भन्दाखेरि भारत र नेपालको दुवै देशको हितको लागि यो कुरा उपयुक्त छैन, त्यसले दुवै देशलाई नोक्सान गर्छ। यहाँले जे हिस्टोरिकल पर्सेप्सन भन्नु है, यो गणतन्त्र आइसकेपछि पनि
तपाईहरुले अर्को रूपमा त्यही काम कन्टिन्यू गर्नुभयो। होइन, मैले भने कि के छ भन्दाखेरि अहिले जुन त्यो कुराबाट मुक्त हुन सकेका छैन, कसले कति मुक्त हुने प्रयास गर्यो अलग क्षेत्र हो, तर सिङ्गो मुलुक चाहिँ के छ भने मुलुक हुन सकेको छैन। र त्यसबाट अगाडि बढ्नका लागि दुई तीनटा कुराहरू आवश्यक छ। एउटा कुरा के छ भने आन्तरिक राजनीतिको स्थिरता, इन्टरनल चाहिँ पोलिटिकल स्टेबिलिटी। अब हामी कहाँ त 5 वर्ष सरकार चलेको त इतिहासै छैन, 7 सालदेखि राणाजीदेखि अहिलेसम्म होइन, कुनै सरकार टिक्ने एउटा त्यो। दोस्रो के छ भन्दाखेरि तपाईँको हाम्रो जुन पोभर्टी छ मुलुकको, जुन एउटा लिस्ट डेभलपको सूचीमा हामी तल परेका छौँ, त्यसमा पनि तल, त्यो एउटा त्यसले प्रभावित गर्छ। भन्छ नि हामी अर्काको माग डोनेसनमा या अरूले दियोस् भन्नेमा मात्र आधारित हाम्रो इकोनोमी हो। बिजनेस अरू मुलुकले चाहिँ के गर्छ भन्दाखेरि अनेक थरीको व्यापार गर्दछ भने आज हामीले साँच्चै भन्यो भनेदेखि गरिबीको व्यापार होइन, गरिबीको व्यापार छ, गरिब मान्छेहरूको व्यापार गर्छौँ। एक जमाना थियो कि साउथ अफ्रिकन कन्ट्रीहरूबाट स्पेनिसहरूले, पोर्तुगिजहरूले, इङ्ग्लिसहरूले मान्छे समातेर ल्याएर अमेरिकामा बेच्थ्यो र व्यापार गर्थ्यो। आज हामी अलिअलि पढे लेखेका होनहार युवाहरूको व्यापारै गरिरहेका छौँ। यो पनि एक किसिमको मानव तस्करै हो। भोलि आउने युगले यसलाई राम्रो मान्ने छैन। यो मानव चाहिँ के छ भन्दाखेरि व्यापार गरेर नेपालले आफ्नो रेमिटेन्सबाट मुलुक चलाउने बचाएको भनेर भोलिका इतिहासले यसलाई चाहिँ त्यसरी मूल्याङ्कन गर्नेछ। भनेकि त्यो अवस्थाबाट भने आर्थिक रूपले अलिकति समृद्धि, राजनीतिक रूपले स्टेबिलिटी नभएको मुलुकको अर्काको अगाडि माग्नुपर्ने, भन्नुपर्ने यो गरिदेऊ भनेर भन्ने चिज चाहिँ के छ भन्दाखेरि कसरी चाहिँ के हुनसक्छ। एउटा कुरा मैले उदाहरण दिउँ, फरेन मिनिस्टरहरूको नेपालमा दुर्दशा हुन्छ। पहिले नै थाहा पायो भने कि हुन पाउँदैनन् वा जान चाहँदैन। जुन मुलुकमा गयो अब हाम्रो यस्तो समस्या छ, यस्तो समस्या छ भनेर उनलाई कन्भिन्स गर्नुपर्ने, यो कति लज्जाजनक स्थिति हुन्छ। हामीलाई योमा सहयोग गर, ऊमा सहयोग गर भनेर हात थापिहाल्नुपर्ने। जब तपाईँ हात थापेपछि त टाउको त निहुरिन्छ, निहुरिसकेपछि तपाईँले उसँग उसको इक्वल के भन्छ नि इक्वल स्ट्याटसबाट तपाईँ तल गिरिहाल्नुहोस्। जब हात थापेपछि तेरो यो फाइदा हुन्छ, मेरो फाइदा हुन्छ, लो मिलेर गरौँ भनेदेखि त्यहाँ स्ट्याटसको कुरा आउँछ, अलिकति मेन्टेन गर्ने कुरा आउँछ। त्यसै कारण भारतसँगको सम्बन्धमा के हो भने नेपाल आर्थिक रूपले परनिर्भरता छ, व्यापारमा विशाल घाटा छ। आर्थिक परनिर्भरताको कारण पनि एउटा महत्त्वपूर्ण पक्ष, यदि आर्थिक परनिर्भरता नभइदिए भए यो स्थिति हुने थिएन। जस्तै भनौँ न, युरोपमा स्विजरल्यान्ड सानो मुलुक छ, उसले अमेरिकालाई पनि टेर्दैन। हुँदैन अमेरिकाले भन्छ, हुँदैन भन्दैछ उसले। किन भन्छ? उसले मागेर खानु छैन, उसले बरु सगेर दिन्छ। किन टेर्ने उनले? उसको आफ्नो सेना नभए पनि त ऊ कमजोर छैन। भन्दाखेरि के हो भने आर्थिक समृद्धि, अलिकति चाहिँ के डेभलपमेन्ट र पोलिटिकल स्टेबिलिटी दुईटा नभएको हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्रीमा, त्यो पनि यो ठुलो साँडेहरूको बिचमा बसाइ चाहिँ कठिनाइ नै हुन्छ। र चाहिँ के छ भने र यो मानव व्यापार गर्ने ठाउँमा तपाईँ कसरी चाहिँ इन्डिपेन्डेन्ट फरेन पोलिसीको कुरा गर्नुहुन्छ, कसरी तपाईँले अर्काले चाहिँ इन्टरफियर गरिदियो भन्ने अनि चाहिँ के छ भन्दाखेरि हुन्न भन्नुहुन्छ। त्यो त ग्राउन्डले पनि इन्भाइट गरे हो नि। अब अन्तर्राष्ट्रिय सन्धिहरू छ, यो छ त्यो छ, त्यो माला जप्ने मात्रै हो। त्यो यो छ त्यो छ, यस्तो छ उस्तो छ भन्ने हो, त्यो चाहिँ माला जप्ने मात्रै हो। त्यो इन्टरनेसनल कम्युनिटीले पनि डिल गर्दाखेरि तपाईँको के छ भने हैसियतको मुताबिक डिल गर्ने चलन रहेछ। हुन्छ, म एकछिनमा आउँछु। झन् त्यो मधेसको विषय हामी कहाँको फरेन पोलिसीको अझ मेजर एजेन्डा बन्दैछ। म डाक्टर भेषवर थापासँग आउँदाखेरि मैले अघि अमेरिका कुरा गर्दै थिएँ। यहाँ अमेरिका बस्दाखेरि इभन राजाहरूको भ्रमणको बेलाको पनि देख्नुभयो, त्यो बेलाको सम्बन्ध एउटा थियो, यस्तो सम्बन्ध बन्यो। राम्रो कुरा त हामीले यसै चर्चा गर्ने नै भइहाल्यो नेपालीले होइन। हिमालदेखि पानीसम्मको सबै राम्रो भनेर त संसारमा हामीले भने सबै मान्छेले सुनिदिया भए त हामीभन्दा राम्रो कोही पनि हुन्थेन, सुनेनन्, त्यो अलग कुरा छ। तर अमेरिकनहरूले नेपालको बारेमा सोच्ने माइन्डसेट, जुन पर्सेप्सन हुन्छ नि, हामीले जेसुकै भन्या भए पनि नेपाल यस्तो खालको देश अथवा नेपाल यस्तो खालको जोग्राफिकल लोकेसनमा बसेको, त्यस कारण हामीले यो खालको मात्र डिल गर्ने हो भन्ने जस्तो सरले के पाउनुभयो? हेर्नुहोस्, अमेरिका यो शीत युद्धको बेलामा अमेरिकाको बाँकी विश्वलाई हेर्ने एउटा धारणा थियो। म त्योभन्दा अगाडि पनि राजदूत भएर गएँ, त्यसपछि पनि राजदूत भएर गएँ। दोस्रो पटक जाँदाखेरि मैले के देखेँ भन्नुहुन्छ भने सुपर पावर भएको नाताले जुन एउटा घमण्ड उसमा आयो कि वी क्यान पिक एन्ड चुज आवर फ्रेन्ड्स, वी क्यान इग्नोर द रेस्ट। त्यो कोल्ड वारको बेलामा चाहिँ नि कुनै न किसिमबाट चाहिँ नि
बाँकी विश्वसँग सम्बन्ध एउटा कायम गर्नुपर्ने बाध्यता थियो। वा आफ्नो पक्षमा धेरै बनाउनु पर्ने आवश्यकता पनि थियो। अब चाहे संयुक्त राष्ट्रसङ्घमा भोटको लागि होस् या अन्य प्रयोजनको लागि होस्। त्यसपछि आएको त्यो एरोगेन्सले गर्दाखेरि अमेरिकाको फरेन पोलिसीमा चाहिँ नि अब नेपालमा चाहिँ त्यो बेलामा के थियो भन्नुहुन्छ भने म जानुभन्दा अगाडि भारतको दृष्टिकोणले हामीलाई हेर्छ, इन्डिपेन्डेन्ट आउटलुक छैन नेपालप्रति। त्यसले गर्दाखेरि जहिले पनि हामीले चाहिँ नि अमेरिकालाई चाहिँ खुसी पार्नको लागि भारतलाई पनि खुसी पार्नु भन्ने किसिमको धारणा एउटा थियो। तर यो डिप्लोमेसीमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँले आफ्नो समस्या कसरी राख्न सक्नुहुन्छ, कसरी त्यसलाई आर्टिकुलेट गर्नुहुन्छ र त्यसलाई चाहिँ नि एक तह माथि उचाल्नको लागि चाहिँ नि कुन प्रकारका अभ्यास। अघि यादवजीले कुरा गर्दाखेरि भन्नुभयो कि हामी गरिब भएको हुनाले हामीहरू चाहिँ परनिर्भरताले गर्दाखेरि धेरै कुरामा पछाडि परेको छौँ। विदेश नीतिमा चाहिँ तपाईँको चाहिँ हामीभन्दा गरिब र हाम्रै हाराहारीमा भएका मुलुकहरूले पनि स्वाभिमान कायम गरेर एउटा एक तहको चाहिँ नि आफ्नो अस्तित्व राखेको उदाहरणहरू छ। त्यसैले गरिब मात्र होइन, हाम्रो समस्या चाहिँ के भयो भने जब शासन अलिकति निरङ्कुश थियो, स्थायित्व थियो, राणाले 140 वर्षसम्म गरे, पञ्चायत 30 वर्ष गऱ्यो, बाँकी गभर्मेन्ट चाहिँ कहिले 9 महिनामा, कहिले 6 महिनामा, कहिले 1 वर्षको, कहिले 2 वर्ष होइन। त्यो एउटा जब पोलिटिक्स एउटा डाइभर्स भनौँ न, एउटा चाहिँ उसमा गयो, त्यो डाइभर्सिटीबाट युनिटीमा कसरी परिणत गर्ने भन्ने प्रयासमा हामीहरू सधैँ विफल भयो। राष्ट्रिय दृष्टिकोणको कुरा अहिले आएर कुरा गर्दाखेरि चाहिँ नि हामी बिपीको कुरा गर्छौँ, हिरणजीले महेन्द्रको कुरा गर्नुभयो। किन त्यो बेलामा हामी अहिलेको भन्दा पनि गरिब थियौँ, किन त्यो बेलामा गएर ननलाइन मुभमेन्टमा चाहिँ भित्र घुस्यौँ होइन। त्यो 1950को ट्रिटी हुँदाहुँदै पनि त्यसलाई व्यवस्था गरेर बाँकी विश्वसँग चाहिँ हामीले सम्बन्ध त्यसको प्रावधानबाट जाने हो भने त हामीले जहिले पनि काने खुसी गर्नुपर्ने हो नि। नगरिकन किन त्यो गर्ने आँट गऱ्यौँ भन्दाखेरि एउटा राजनीतिक स्थायित्व मात्र होइन कि तपाईँको एउटा वातावरण जहाँ चाहिँ जनसमर्थन हुने किसिमको विदेश नीति। अब त्यही बेलामा हो, अब हामीले 1950को ट्रिटीबाट मुक्ति पाउनुको लागि के गरेनौँ, कुरा सुरुदेखि नै गऱ्यौँ होइन। तर पछि आएर चाहिँ राजा वीरेन्द्रको पालामा चाहिँ जोन अफ पिस, शान्ति क्षेत्र कायम गर्ने एउटा प्रस्ताव आयो। त्यसको पछाडि के मर्म थियो भन्ने कुरालाई राम्रोसँग व्याख्या राज्यले गर्न सकेन। पार्टीहरूले यो चाहिँ हाम्रो राष्ट्रियतालाई चाहिँ अलिकति दह्रो बनाउनुको लागि र यो 1950को ट्रिटीबाट मुक्ति पाउनुको लागि हो भन्ने धारणा पनि राखेनन्, किनकि विरोधको लागि विरोध भइरह्यो। त्यसले गर्दाखेरि चाहिँ नि एक हिसाबले हेर्दाखेरि हामी चाहिँ नि अब राणा शासनको कालको मुक्ति र चाहिँ भारतको स्वतन्त्रतापछि जुन किसिमले विदेश नीतिमा छलाङ मारेको छौँ नि त्यसलाई सराहनाको दृष्टिले हेर्नै पर्छ, जोसुकैले गरेको होस्। अब त्यो बाध्यता हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ नि इग्नोर गरेर यहाँ पुगेका छौँ। त्यसैले अमेरिकाको दृष्टिकोण चाहिँ पनि के भन्नुहुन्छ भने एक हिसाबले सुरुमा चाहिँ हो भारतीय दृष्टिकोणबाट हेर्थे भने माने भारतलाई चिडाएर नेपाललाई केही गर्ने होइन, नचिडाइकन जे गर्न सकिन्छ त्यो गर्ने र सुपर पावर भएको हुनाले चोचो मोचो अलिकति राख्नु पऱ्यो, एउटा कुनामा चाहिँ नेपाल कहिले कहीँ देखा पर्नु पऱ्यो भन्ने। अहिले आएर चाहिँ के छ भन्नुहुन्छ भने अब यो मेजर पावरहरूको एटेन्सन सामरिक भन्दा चाहिँ तपाईँको चाहिँ नाकाबन्दीदेखि लिएर कसरी आफू प्रभावित हुनु, आफ्नो प्रभावको क्षेत्र डह्रो हुनसक्छ भन्नेमा गएको छ। अहिले हेर्नुहुन्छ भने अहिले तपाईँ हामी यहाँ कुरा गरुन्जेलमा पनि संसारको भूगोल परिवर्तन भइरहेछ, इतिहास मात्रै होइन। इतिहास त नयाँ आयाम थपिँदै जान्छ होइन, भूगोल परिवर्तन भएको छ। बाँकी विश्व चकित भएर हेरिरहेको छ, गरिले गरिरहेको छ र यसलाई प्रतिकार कसरी गर्ने भन्ने कुरामा चाहिँ अन्यल छ है। भन्दाखेरि शीत युद्धको दोस्रो चरणको सुरु भएको अवस्था छ अहिले है र त्यसका रुल अफ द गेम चाहिँ कम्प्लिटली चेन्ज भएको छ। यो बेलामा सानो देश ठुलो देश भन्दा नि विदेश नीतिमा मैले अघि पनि भने युनिटी फ्रम डाइभर्सिटी कसरी गर्ने, वैचारिक द्वन्द्व त हुन्छ, तर राष्ट्रिय दृष्टिकोणको एउटा चाहिँ नि लक्ष्मण रेखा कसरी कोर्ने भन्ने कुराको चाहिँ अभ्यास भएन हाम्रो विदेश नीतिमा। त्यसले गर्दाखेरि बाहिरबाट अतिक्रमण भयो,
खेलबाड गर्ने ठाउँ हामीले दियौँ। त्यो उनीहरूले गरे भन्ने कुराबाट आश्चर्य हुने होइन, हामीले गर्ने वातावरण कसरी किन सिर्जना गऱ्यौँ र त्यसलाई निरन्तरता कसरी दियौँ। दौडधुप गरेर जहिले पनि गएर चाहिँ ठुल्दा कहाँ गएर चाहिँ कुरा गर्न जाने र आश्रय माग्न जाने, त्यो किसिमको मानसिकता हाम्रो नेतृत्वको समूहमा राजनीतिक समूहमा भएको एउटा कुरो छ। दोस्रो कुरो यो विगत केही वर्षमा भएको कुराहरू चाहिँ यो बिर्सिन सकिन्न। प्रशासनलाई चाहिने प्रभावकारी बनायो भने यो पार्टीको विरुद्ध हुन्छ भन्ने किसिमको जुन एउटा मानसिकताले प्रशासनलाई नै चाहिँ पार्टीकरण गर्ने है, त्यसले गर्दाखेरि चाहिँ एउटा सोर्स अफ इन्फर्मेसन भनौँ न, रेकर्ड इन्फर्मेसन र नेसनल इन्ट्रेस्टलाई आर्टिकुलेट गर्नको लागि बटम लाइनबाट ताप जान। म भारतमा राजदूत हुँदाखेरि त्यहाँ ऊ व्यक्ति म त्यो त्यहाँ पनि बिचबिचमा हाम्रो चाहिँ यो सामिप्यले गर्दाखेरि नेताहरूसँग चाहिँ व्यक्तिगत धारणा राखेर एक दुईजना मान्छेसँग नइज भएकोले गर्दा यति गरिदेऊ न भन्दाखेरि गर्न खोज्यो भने त्यहाँको विदेश सचिव त्यहाँको त्यो जोइन्ट सेक्रेटरीले एक तह तलमाथि गर्न दिँदैन। यो हाम्रो फरेन पोलिसीको चाहिँ फाउन्डेसन यही हो, अल पार्टी एग्रिमेन्ट हो, त्यसबाट चाहिँ तलमाथि हामी हुन दिन्नौँ भनेर प्रशासनले चाहिँ आड लिन्थ्यो। हाम्रो यहाँ अहिले प्रशासन चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने कुन व्यक्तिको चाहिँ प्रभावबाट यो त्यो माथि पुग्यो भन्न नसकिने अवस्था छ। त्यसले गर्दाखेरि डेलिगेसन र आदान प्रदान सबै हुँदाखेरि हाम्रो विदेश सचिव छ कि छैन भन्ने पनि नेपालमा थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिले आएको अन्यलको जुन परिस्थिति छ नि, हेर्नुहोस् चुनौती ठुलो छ। यता सार्कको मिटिङ हुँदैछ, यता ब्रिकको मिटिङ हुँदैछ। अब मोदीजीले आएर एउटा हलचल मचाएर जानुभयो, उहाँले नयाँ दृष्टिकोण राखेको आभास दिनुभयो, तर म त्यसको पछाडि नयाँ दृष्टिकोण देख्दिनँ है, किनकि उनीहरूको विदेश नीतिको निरन्तरता चाहिँ अहिले त्यसपछि भएका घटनाहरूबाट पनि देखिन्छ। तर सद्भावको एउटा वातावरण बनेको छ, त्यसलाई हामीले चाहिँ नि अहिले रूपान्तरण गर्दाखेरि चाहिँ नि राष्ट्रिय एकताको एउटा चाहिँ धारणा यहाँभित्र कायम गर्न सक्छौँ कि सक्दैनौँ उहाँ साथमा आउनु। यसैमा भन्दाखेरि सर जुन ब्युरोक्रेसी प्रशासन संयन्त्रले जुन आधारभूत राष्ट्रिय जुन विदेश नीति बनाउँछ, राष्ट्रिय नीति बनाउँछ, त्यसलाई क्यारी गर्दै जाने र हिस्टोरिकल्ली त्यसलाई लिगेसी बोक्दै आउने गरेर सम्बन्ध बन्ने एउटा प्रक्रिया भयो। र खास गरिकन संसारका सुपर पावरहरू भनेको जस्तो हाम्रा छिमेकी भन्यो भने अमेरिका, चीन वा भारतमा हेऱ्यो भने आधारभूत रूपले त्यही नै देखिन्छ। सरले भनेको जस्तो सर जुन सरै राजदूत हुँदाखेरि केही गर्दै भनेर भन्यो, पोलिटिकल मानिसलाई उसले हुन्छ भनेर भन्यो भने पनि उसले चल्न मान्दैन, त्यसमा बेस गर्ने। तर हामी कहाँ भन्यो भने त्यसले कुरा नसुनोस् अथवा थाहा नपाओस् भन्ने ढङ्गले पोलिटिकल पार्टीहरू चल्ने जुन दशा देखिरहेको, यसमा करेक्सन हुन्छ अब हामी कहाँ कसरी? अब हेर्नुहोस्, अब यो करेक्सन चाहिँ नि दुईवटा कुरोमा आधारित छ। हेर्नुहोस्, अरू कुरोको खाल्टो चाहिँ पुर्न सकिन्छ, चरित्र र नैतिकताको खाल्टो चाहिँ आफैले पुर्नुपर्छ। त्यसको अभाव खड्किएको चाहिँ नेपाली जनताले अहिले देखिरहेको छ। हेर्नुहोस्, बाहिर भन्दाखेरि एउटा कुरो भन्ने, आफ्नो आचरण भिन्नै हुने, अब काने खुसी गर्न आफै जाने, अनि चाहिँ राष्ट्रियताको चाहिँ नारा दिने, यसले गर्दाखेरि लिएर आएको जुन एउटा अनास्थाको अवस्था छ नि, त्यसले गर्दाखेरि नोक्सान त नेताहरूलाई पनि भएको छ, बढी नोक्सान तर सबभन्दा ठुलो नोक्सान राष्ट्रलाई भएको छ। किनकि राष्ट्रको अस्तित्व र मर्यादालाई केले कायम गर्छ भन्दाखेरि एउटा नीतिमा निरन्तरता होइन, बाँकी विश्वले अपनाएको एउटा चाहिँ मूल्य मान्यता छ, त्यसमा देखाएको प्रतिबद्धता, त्यसलाई कार्यान्वयन गर्ने क्षमता, दक्षता होइन, यो कुरो भयो भने किन 1950 चाहिँ नेहरूले हिमालय बोर्डर भनेर भन्दाखेरि बिपीले चाहिँ प्रतिकार गरे? उनलाई त्यो नैतिक आधार केले दियो, त्यो बौद्धिक केले दियो? र नेहरूले गएर पार्लियामेन्टमा गएर चाहिँ क्षमा माग्नु पर्यो होइन भन्दाखेरि त्यो किसिमका व्यवहार बिचबिचमा नदेखेका होइन। अहिले हिरण्यले कुरा गर्दाखेरि मनमोहनजीको कुरा गर्नुभयो होइन, म नै भारतमा राजदूत भएर जाँदाखेरि के भन्थेँ भने तपाईँहरू मान्छेहरू आएर व्यक्तिगत रूपमा कुरा गर्न आउँछन् र राष्ट्रिय तहको चाहिँ प्रश्नहरू पनि उठाउँदैनन्। एउटै प्रधानमन्त्रीले 1950 को ट्रिटीलाई एजेन्डामा राख्यो मनमोहन, हामीलाई त्यसबाट चाहिँ फाइदा त छैन, तैपनि हामी उहाँको सम्मान गर्छौँ किनकि उहाँले चाहिँ आफ्नो मनमा लागेको कुरो भन्नुभयो। अब यस्ता उदाहरणहरू पनि छन्। हुन्छ सर, म पछि फेरि आउँछु। ठ्याक्कै म हिरणलाल सरसँग आउँदाखेरि जुन यो शीत युद्धको बेला कोल्ड वारको वा आज जुन तपाईँ रसमा बसेका कारणले मैले सोधेको
कि क्रिमिया रसामा गाभिसकेपछि हामीले सरले अघि सङ्केत गर्नुभन्दा भन्दै पनि भूगोल पनि परिवर्तन हुने जस्तो स्थिति जुन हामी सामान्यतः कल्पना गर्दैनथ्यौँ सोच्दैनथ्यौँ कि आज साइन्स एन्ड टेक्नोलोजीको यति ठुलो विकास भइसकेका सन्दर्भमा भएका मानिसहरू भएका देशहरूलाई नै आफ्नै भूगोल बढी भएको छ भन्ने जस्तो हामी कहाँ प्रचार पनि गर्थ्यौँ तर त्यस्तो त हुँदो रहन्छ होइन त्यस्तो कन्टेक्स्ट पनि आएको छ तर सँगसँगै मैले भने चाहिँ आजको डाइमेन्सन एउटा कुरा हो तर रसियनहरूले नेपाललाई हेर्दाखेरि त्यो सर त अझ क्रुसियल टाइममा जानुभएको थियो त्यो मस्कोमा त्यो अझ पोलिटिकल्ली कति त्यो उ थियो थाहा छैन तर पनि रसियनहरूले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु हिस्टोरिकली रसियाको उनीहरूको तिब्बत र नेपालप्रति इन्ट्रेस्ट थियो ब्रिटिसको यहाँ नचलोस् भनेर उनीहरूले सोच्थे अब कोल्ड वार आयो चेन्ज आयो सेकेन्ड ग्रेट वार पछि बढी इन्डियासँग क्लोजर भयो रसिया पिस जोनको त्यो भाइस प्रेसिडेन्ट यहाँ कोरोनेसनमा आउनेले एप्रिसिएसन गरेर प्रेसलाई भनिसकेका थियो तर इन्डियाले भन्ने बित्तिकै त्यो पर्सनल एप्रिसिएसन हो हाम्रो सपोर्ट होइन भन्यो त्यति मात्र होइन त्यो उनीहरूको जिप र चाहिँ गाडीहरू बलियो हुने सस्तो पनि हुने आर्मीले 200वटा ट्रक किनौँ भनेर भोलि साइन हुने इन्डियाले होइन हाम्रै भिडाउनु पर्छ र चाहिँ स्पेयर पार्टमा पनि नेपाललाई डिपेन्ड गर्नु पर्छ तिमीले नगर भन्ने बित्तिकै इन्डियासँगको उसको बिजनेस ठुलो भएको हुनाले गरेन पञ्चायतकालको कुरा भन्दाखेरि पछि इन्डियाको आँखाबाट बढी हेर्ने गर्न थाल्यो तर अहिले चेन्ज भएको छ अहिले इन्डिया चाइना दुवैको गुड फ्रेन्ड रसिया यसैले अब नेपालले यो मौकामा अब क्रिमियाको डेभलपमेन्ट पछि त अहिले त वेस्टले न्याटोले उनीहरूको ब्रान्डको डेमोक्रेसी पनि एक्सपोर्ट गर्ने इस्ट युरोप हो नि युक्रेन भनेको छ त्यहाँ चाहिँ नि युको मेम्बर बनाउने उसले ब्याकिङ गर्ने रसियालाई र चाइनालाई घेर्ने अहिले त वेस्टर्न स्ट्राटेजी यो कोल्ड सोभियत युनियनको विघटन पछिको त के हो भन्दाखेरि मिडल इस्टमा ओइलमाथि कब्जा जमाउने त्यसको लागि त्यहाँको लिडर्सहरूलाई पाखलाउनु पऱ्यो आफूलाई नहेर्नेहरूलाई हेड अफ स्टेट्सहरूको शिकार गर्न गएको छ गद्दाफीको सदाम हुसेनको भन्दाखेरि अब यो किन भन्दाखेरि एउटा रिसोर्सेसमा आफ्नो कन्ट्रोल राख्ने अर्को आइडियोलोजिकल कम्पिटिसन सकिएपछि दुईवटा फन्डामेन्टलिस्टहरू एउटा ओपन फन्डामेन्टलिस्ट मुस्लिम फन्डामेन्टलिजम हो अर्को हिडन फन्डामेन्टलिजम क्रिस्चियनहरूको छ नत्र चाहिँ त्यो काबुलको युएस मिलिट्री क्याम्पभित्र किन कुरान जलाइन्छ भन्दाखेरि अब त क्लास अफ सिभिलाइजेसन नयाँ चाहिँ फेज सुरु भएको छ यो क्लास अफ सिभिलाइजेसनको बेला अहिले चाहिँ इन्डिया चाइना रसिया ब्रिक्स कन्ट्रीहरू जसरी क्लोजर भएर आएको छ सी आउने बित्तिकै पनि यो सिभिलाइजेसन स्टेट हो नेसनल स्टेट होइन भन्न थालेको छ मोदी आइसकेपछि पनि जापानमा गएर साम्राटलाई गीता प्रेजेन्ट गरेको छ ऊ पनि कल्चरली आफ्नो चाहिँ नि सिभिलाइजेसनल युनिट हो भन्ने एसर्ट गर्ने खालको तर चाइनामा चाहिँ त उनीहरूको चाहिँ अक्षर स्पेसल छ ल्याङ्ग्वेज कमन छ केही बोर्डर एरियाका बाहेक अरू ठाउँमा त उनीहरूको युनिटी छ कल्चरल स्ट्रङ छ इन्डियामा चाहिँ मुस्लिमै फेरि चाहिँ थर्ड लार्जेस्ट छ अनि यो गीता प्रेजेन्ट गर्दा कति मन पराउने हुन् त्यहाँ अलग सिभिलाइजेसन युनिट स्टेटको रूपमा डेभलप गर्दै गर्दैन उसको चाहना होला तर उसले चाहिँ एभरेज साउथ एसियन अझ हामी कहाँ सार्कको पनि प्रब्लम वी द साउथ एसियन भन्ने फेरि केही जेनेरेट गराउन सकेका छैन डाइभर्सिटी बढी छ भन्दाखेरि यो तरै पनि अहिलेको नयाँ फेजमा हामी इन्टर गर्दैछौँ र पोजिटिभ कुरा के हो भन्दाखेरि रसियाले पनि इन्डियाले पनि चाइनाले पनि आफ्नो सिभिलाइजेसनल स्टेटको रूपमा रिएसर्ट गर्ने मोडर्नाइजेसन गर्ने साइन्स टेक्नोलोजी लिने तर कल्चरल आइडेन्टिटी नछोड्ने सिभिलाइजेसन विशेषता नछोड्ने त्यो बेला अब फेरि दुईवटा चिज सँगसँगै आउने भयो एउटा इकोनोमिक डेभलपमेन्ट अहिले त फाइनेन्सियल क्यापिटलिजम अमेरिकाको लिडरसिपमा जसरी चल्यो आइएमएफ वर्ल्ड ब्याङ्क र चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कसम्म इन्फ्लुएन्स गर्ने अब युथ नटोडेसम्म चाहिँ थर्ड वर्ल्डको इन्ट्रेस्ट र मल्टी यो पोलार वर्ल्ड डेभलपै गर्न सक्दैन भनेर ब्रिक ब्याङ्क आयो
यता चाहिँ सार्क ब्याङ्कको अहिले सन्दर्भ आयो भन्दाखेरि एउटा कल्चरल लेभलमा अर्को इकोनोमिक लेभलमा अहिले न्यू वेब चलेको छ। नेपालले त्यसलाई ग्राफ्स गरेर संयोगले त मौका दिया हो नि। लिस्ट डेभलप कन्ट्रीको अध्यक्ष, सार्कको अब सब्मिट गरेर अध्यक्ष हुने, बिम्स्टेकको अध्यक्ष भइसक्यो भन्दाखेरि यस्तो ठाउँमा त हामीले नेपाल भने चाहिँ कसैको छायाको देश मात्र नभनिकन रिजनल लिडरसिप दिनुपर्ने, एलडिसीको लिडरसिप दिनुपर्ने बेला हामीले वर्ल्डमा आएको नयाँ चेन्जलाई आत्मसात गरिकन न्यू ओरिएन्टेसन दिन नसकेको एउटा अवस्था छ। अहिले त्यस्तो गर्यो भने रसिया एज ए थर्ड नेबर, इन्डिया चाइनाको गुड फ्रेन्ड, उसको इस्ट वेस्ट हाइवेको सर्वे पहिले गरिदिएको थियो। अहिले इस्ट वेस्ट ट्रेन उसलाई बनाइदेऊ भन्ने, लुम्बिनीसम्मको ट्रेन चाइनालाई बनाइदेऊ भन्ने, वाराणसी टु पशुपति इन्डियालाई भन्ने जान्नु पर्यो कि कसरी चाहिँ नि इस्ट वेस्ट हाइवेमा किङ महेन्द्रले 4वटा देशलाई जोडिदिएको थियो। 1% रसिया, 1% बेलायत, 1% चाइना, 1% चाहिँ बेलायतले बनाइदियो भन्दाखेरि अहिले पनि यो कन्ट्रीमा एउटाको दास हुने मानसिकता छोडेर डिल गर्न जाने भने त यो त ग्लोबल स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले यो ठाउँको महत्त्व छ। हिजो पो इन्डियाको 100% भएको ठाउँमा चाइनाको बढ्यो, अमेरिकाको बढ्यो, बेलायतको त सधैँ थियो। त्यसको मतलब इन्डियाको ठाउँ त चाइनाले मात्र लिनु खोजा होइन रहेछ नि त, वेस्टको पनि त त्यही माइनस भएको ठाउँमा चाहिँ उसले ल्यायो नि वेस्टर्न युनियन। अहिले फेरि 1 मिनटमा संसारभरि असर यहाँ भएको घटना 5 मिनटपछि त रियाक्सन आउँछ अवसर पनि सृजना गरेको छ भन्ने सरको छ। र रसिया चाहिँ अहिले थर्ड नेबरको रूपमा 2-3 छिमेकीको चाहिँ नबिज्ने उसलाई चाहिँ आऊ इस्ट वेस्ट ट्रेन बनाइदियो भनेर लिन सक्नुपर्छ। रसिया चाहिँ नेपाललाई ब्याक गर्न चाहन्छ, यसको इम्पोर्टेन्स पहिलेदेखि थाहा छ र उसले चाहिँ सबभन्दा पहिले यो इन्डियातिर भए पनि अहिले त्यस्तो छैन। चाइना दुईटाको कमन फ्रेन्ड र नेपालको पनि असल चाहने देशै भएको हुनाले मलाई लाग्छ उसको लाई हामीले तर ब्युरोक्रेसी तयार छैन। जस्तो अमेरिका जाँदाखेरि छोराछोरी पनि भेट्न पाउने सोसियल बेस वाइड छ, अरू काम पनि हुने। रसियामा त्यस्तो छैन। त्यसैले नेताहरूलाई एक्स्ट्रा चाहिँ इन्सेन्टिभ नहुने भएको हुनाले त्यतातिर हाम्रो ब्युरोक्रेसी र हाम्रो लिडरसिपले त्यसको इम्पोर्टेन्सलाई बुझाएको छ। इकोनोमिक डेभलपमेन्ट पछि आउँछ। ठ्याक्कै अघि म टङ्कत दाइसँग आउँदाखेरि अघि विश्वास सरले भन्नुभयो कि ब्युरोक्रेसी प्रशासन यन्त्रको कुरा सबभन्दा बढी विदेश नीति जस्ता कुरामा त्यसको लिगेसी सबभन्दा बढी जोडिन्छ भन्ने हुन्छ होइन। हामी इन्टरनेसनल पोलिटिक्सको वा इन्टरनेसनल अनुभवको हेरियो भने पनि जस्तो सद्दाम हुसेनसँग मास डिस्ट्रक्सन वेपन छ कि छैन भन्ने कुराको रिपोर्ट अमेरिकी सरकारले भन्दा सिआइएले गरेको थियो, उसको त्यसको खुफिया संयन्त्रले गरेको थियो, त्यसलाई इन्डोर्स गर्यो त्यो सरकारले। र स्वयं 1963 भियतनाममाथि एटाक आक्रमण गर्ने बेलामा पनि त्यसले साउथ चाइना सीमाथि चाहिँ अमेरिकन मरिनहरूमाथि आक्रमण सुरु गर्यो भियतनामले भन्ने कुरा सिआइएले त्यो फेक रिपोर्ट बनाएको थियो र त्यसलाई जोन लिन्डले चाहिँ इन्डोर्स गरेर युद्ध सुरु भयो। भन्नुको अर्थ त्यो नराम्रो थियो होला, छुट्टै कुरा छ, तर पनि को प्रधानमन्त्री थियो वा राष्ट्रपति थियो भन्ने भन्दा पनि ब्युरोक्रेसीमाथि त्यति ठुलो भर गरेर जुन विश्वयुद्ध समेत गर्ने वा चाहिँ अर्कोको संस्थामा हमला गर्न जानेसम्मको तहमा भर परिन्छ अन्यत्र। तर हामी कहाँ भन्यो भने सामान्य एउटा ब्युरोक्रेसीलाई स्ट्रेन्थेन गर्ने वा प्रशासन संयन्त्रलाई स्ट्रेन्थेन गर्ने भन्दा पोलिटिकल पार्टीका नेताहरूको जुन दौडधुप र जुन आफ्नो पक्षमा भन्ने आफूलाई आफ्नो पक्षमा लबिङ गराउनका लागि दौडधुप छ विगतमा सबै छोडेर अहिले पछिल्लो भन्यो भने अन्यथा नलागोस्, मैले रिसेन्ट घटना भन्नलाई मात्र भनेको कि अस्ति अरू कुनै कारणले होइन, मैले अथेन्टिक रूपमा हामी कहाँ रिपोर्ट पनि गरेका थियौँ कि केपी ओलीजी ब्याङ्कक जानुपर्ने सिङ्गापुर जानुभयो र सिङ्गापुर चाहिँ त्यहाँ अहिले रहेको एक्जिस्टिङ चिफ आलोक जोशी र केपी ओलीका बिचमा वार्ता भयो। त्यो भोलि कुनै बेला रिभिल होला रहेको ट्रेस गर्यो भने पनि त्यो कुनै आरोप होइन, कुरा भयो। त जरुरी थियो कि थिएन भन्ने मात्रै कुरा हुनु, अन्यथा मान्दैन, भेट हुँदाखेरि सबै मान्छेसँग कुरा होला। अहिले ठ्याक्क दिल्लीमा उहाँ उपचारको लागि जाने भनेर दिल्ली उपचार भनेर भनियो, तर देखियो प्रणब मुखर्जीको जस्तै सुट लगाएर चाहिँ केपी ओली विदेश मन्त्रालयमा जानुभयो सुषमा स्वराजलाई भेट्न र सँगसँगै त्यहाँ अरू थुप्रै मानिसहरूसँग उहाँले भारतका साउथ ब्लकका अधिकारीहरूसँग भेटघाट गर्नुभयो। त्यो अन्यथा मैले भनेको छु, तर स्वाभाविक रूपले त्यसको इम्पोर्टेन्स वा त्यसको कति इन्फर्मेसन छ राज्यलाई भन्यो भने हाम्रो विदेश मन्त्रालयले त हामीलाई केही पनि थाहा छैन भन्छ। त्यति मात्र होइन कि सम्बन्धित त्यही पार्टी राजदूतलाई थाहै हुने कुरा भएन, सम्बन्धित त्यही पार्टीको मानिसलाई खोइ उहाँ त उपचारको लागि जानुभएको हामीलाई थाहा छैन भन्छ। हिजो मात्र माधव नेपालको स्टेटमेन्ट बाहिर आएको थियो, हामीलाई यसबारेमा केही जानकारी छैन कि यस्तो कुनै पार्टीगत रूपमा कुनै योजना थिएन भने। यो परिस्थितिले हामी कहाँ पुग्दैछ?
एउटा त के हो भने यो ऐतिहासिक लिग्यासीको होइन यो बाई प्रोडक्ट पनि होला, निरन्तरतै होला। म चाहिँ एउटा अलिक फरक एङ्गलबाट के हेरिरहेको छु भन्दाखेरि आउँदा दिनहरू हामी आफ्ना पोलिसीमा आफ्ना व्यवहारमा रिएडजस्टमेन्ट गरेर जानुपर्ने त्यो ग्राउन्ड रियालिटी चाहिँ डेभलप भइराखेको छ जस्तो लाग्छ। एउटा लामो समय कालखण्डसम्म करिब भनौँ न मकै पर्वदेखि मकै काण्ड कि मकै पर्व भन्छ नि त्यहाँदेखि यतातिरको करिब 70-80 वर्ष भनेको हामी पोलिटिकल सिस्टमको खोजीमा हामी लाग्यौँ र हाम्रो सारा प्राथमिकता चाहिँ त्यहाँ केन्द्रित हो। अब जेसुकै होस् गएको 62-63 को आन्दोलनले पोलिटिकल प्रणालीको त्यो खोजीलाई लामो समयसम्म म कालजयी त भन्दिनँ तर धेरै लामो समयसम्म त्यो खोजीको प्रयत्न चाहिँ अन्त्य भयो। अब हाम्रो राष्ट्रको प्राथमिकता पनि स्वाभाविक रूपले यसलाई परिवर्तन गर्छ होला जस्तो लाग्छ हुल जनमानसको। अब त्यसमा हाम्रा प्राथमिकता भनेको हाम्रो आर्थिक विकासका एजेन्डाहरू अगाडि आउलान् होइन, फरेन पोलिसीसँग सम्बन्धित विषयहरू अगाडि आउलान्। अब अहिलेको ग्लोबल कन्टेक्स्ट के छ भन्दाखेरि त्यसका इम्प्याक्टहरूलाई पनि हामीले रिएसेस गर्नुपर्छ जस्तो लाग्छ। हामी हाम्रै जीवनकालमा सरहरूको त अझ अलिक अगाडि हुनुभयो। अब मेरो आफ्नै जीवनकालमा म के देख्छु भने हामी 3टा वर्ल्ड अर्डरभित्र हामी गुज्र्यौँ। एउटा बाइपोलर वर्ल्ड थियो 1990s पछाडि, अब 9/11 पछाडिको त्यो छोटो एउटा कालखण्ड करिब युनिपोलर वर्ल्ड हो र हामी अब ग्लोबल कस्तो अर्डरमा प्रवेश गर्दैछौँ भन्दाखेरि मल्टिपोलर वर्ल्डतिर हामी प्रवेश गर्दैछौँ। र अहिलेको यो एउटा चाहिँ कालखण्ड म के देखिराखेको छु भन्दाखेरि यो एक किसिमको लहल नि होइन, अब त्यो एडजस्टमेन्टको प्रोसेसमा मुख्य पावरहरू प्लेयरहरू उनीहरू आफ्नो व्यवस्था गरिरहेका छन् र सानातिर हाम्रा जस्ता साना छोटा मुलुकहरूको चाहिँ ग्लोबल पोलिटिकल सिनेरियोमा हाम्रो रोलहरू कम भएका छन् र यो समयलाई हामीले आफ्नो इन्टर्नल व्यवस्थापन गर्न चाहिँ बढी खर्चिनु पर्ने जस्तो लाग्छ। अर्को एउटा रमाइलो मैले इन्टर्नल नेपालको इन्टर्नल डेभलपमेन्टको एउटा सुखद पक्ष, यद्यपि मेन स्ट्रिम जसले मूल प्रवाह हेरिरहेछन् त्यसको पिक्चर एकदमै घिनलाग्दो होला, उराठ लाग्दो होला, तर अन्तर्प्रवाह जुन छ त्यो चाहिँ म ज्यादै पोजिटिभ देखिरहेको छु। होइन, एक किसिमको त्यो रिनासा फ्रेन्च रिभोल्युसन पछाडि आएको रिनासा अहिले तपाईँ तल हेर्नुहुन्छ भने मान्छेहरूमा साहित्य, सङ्गीत, कलामा खोजी होइन, अथोरिटीसँगको एसर्ट गर्ने होइन त्यो प्रवृत्ति वात्तै बढेको छ। मान्छेहरूमा क्रिएटिभनेस आइरहेको छ होइन। राज्य जे गरिरहेको छ राज्य र जनताको अपेक्षा बिचको तालमेल छैन, यो रियलाइजेसन एउटा सामान्य मान्छे नै भएर छ। अब सायद त्यो यसले पनि होला कि हाम्रो यो बिचमा ओपन सोसाइटी भयो, संसारको व्यापक विकास भयो होइन, यातायातका सञ्जालहरू बढिए, हाम्रो इन्टरनेसनल कम्युनिटीसँगको इन्टरेक्सन बढ्यो, त्यसले गर्दाखेरि त्यो मानिसमा तलदेखिको एउटा रियलाइजेसन चाहिँ बढेछ। र सायद अबको नेपालको जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्टमा चाहिँ हामी हाम्रा कहाँ होइन हाम्रा चुइनाहरू ती खुस्केका छन् तिनीहरूलाई करेक्सन गर्ने यो फोर्स चाहिँ तलबाट आइरहेको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि म चाहिँ आइ एम भेरी मच अप्टिमिस्टिक वाट इज ह्यापनिङ इन द डेज टु कम। अहिले एट प्रेजेन्ट तपाईँ होइन हेर्दाखेरि त्यो माथिको मेनिस्ट्रीमा हेर्दाखेरि एकदमै यो चाहिँ निराशाजनक पिक्चर लाग्छ, तर तलको त्यो अन्डर करेन्ट जसरी आइरहेछ त्यो अन्डर करेन्टलाई दिशा दिने हो भने उ गर्न सकिन्छ जस्तो। अब नेपालकै फरेन पोलिसीको कुराकानी गर्दाखेरि म चाहिँ नेपालको फरेन पोलिसी हाम्रो अब करिब राष्ट्रिय सहमति के भएछ भने होइन एक किसिमको सबै तहमा भएको के छ भने हाम्रो फरेन पोलिसी सञ्चालनको मुख्य प्राथमिकता भनेको भारत र चीन नै हो। त्यो हाम्रो जियो पोलिटिकल कन्टेक्स्टले डिक्टेट गरेको रियालिटी हो। दोस्रो कुराकानी के हो भने हाम्रो विकाससँग प्रत्यक्ष परोक्ष ढङ्गले कहीँ न कहीँ होइन सहकार्य गरिरहेको विकसित मुलुकहरू छन्। दोस्रो प्रायोरिटीमा ती युरोप होला, अमेरिका होला, जापान होला, यी यस्ता मुलुकहरू। तेस्रो बाँकी रहेका रेस्ट अफ द होइन हाम्रा मित्र राष्ट्रहरू होला, मल्टिलेटरल अर्गनाइजेसन होला, त्यहाँतिर चाहिँ हामीले केन्द्रित गर्नुपर्ने होला। र हाम्रो अहिलेको जरुरी चाहिँ हामीले ध्यान दिनुपर्ने के हो भने हामीले फरेन पोलिसीको एउटा मिनिमम हाम्रो जुन होइन
जेनरल जुन अन्डरस्ट्यान्डिङ छ नेपाललाई कसैको इन्ट्रेस्टको निम्ति स्प्रिङ बोर्ड नबनाउने, हाम्रो भूमि कसैको अहितमा प्रयोग नगर्ने भन्ने जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टलाई फुलफिल गर्ने हाम्रो क्यापेबिलिटी चाहिँ बिल्डिङ गर्नु हो। त्यो बिल्डिङ गर्ने दिशामा चाहिँ हामी धेरै छौँ जस्तो लाग्दैन। यी केही होइन साइड जुन डिफेक्ट्सहरू देख्न ती ओभर टाइम वी क्यान करेक्ट इट। म सुरेश सरसँग आउँदाखेरि जुन त्यो आज जे विश्वको टेन्डेन्सी देखिँदैछ जुन एउटा मल्टिपोलर विश्व बन्ने हो कि भन्ने जस्तो होइन, तर त कसैले भन्न त भन्दैन, तर देख्दाखेरि ब्रिक्सको कोएलिसन एउटा छुट्टै हुनु, त्यसपछि स्वयं युरोपियन युनियन आफ्नै ढङ्गले क्रियाशील हुन खोज्नु र अफ्रिकाको पाटो अर्को ढङ्गले छुट्टै विकास हुनु, जस्ता हाम्रा जस्ता देशहरूका सार्क भन्ने जस्तै संसारभरिका अरबियनहरूकादेखि सबैका छुट्टा छुट्टै बन्न थाल्ने परिवेशले देख्दा हो कि जस्तो देखिन्छ। तर जसले सुपर पावर भनिराखेका थिए उनीहरूले त्यो स्वीकार गर्ने परिस्थिति छैनन्। यस्तो बेलामा हामीले जस्तो टङ्क दाइले भने जस्तै हाम्रो प्रायोरिटी जतिसुकै सबैसँग कुरा गरे पनि चीन र भारतै हुन्। यस्तो बेलामा हामीले के गर्नु उपयुक्त हो? अब होइन, छिमेक पनि भएको र चाहिँ नि अब सोरिङ इकोनोमिक्स पनि हो दुइटै अहिले। यो कारणले गर्दाखेरि हाम्रो फरेन पोलिसीको प्रायोरिटी चाहिँ नि छिमेकहरू हुनु निश्चित स्वाभाविक हो। एक दुईवटा कुरा क्या मैले यहाँ अलिकति राख्न जरुरी के लाग्छ भने हामी कहाँ कतिपय यो फरेन पोलिसी कुरा उठ्दाखेरि के हुन्छ भनेदेखि इक्विटी स्ट्यान्स भनिन्छ कि यो भारत र नेपालसँग के अरे चीनसँग पनि सम्बन्ध राख्दाखेरि है, अनि इक्वी प्रोक्सिमिटीको कुरा पनि आयो, डिस्टेन्सको कुरा त छैन, प्रोक्सिमिटी पनि राख्नुपर्छ भन्ने कुरा। तर मलाई लाग्छ क्या यो दुइटै कुराहरू त्यति प्रासङ्गिक छैन। सधैँ पोजिटिभली हामी जाउँ न। हामीले के भन्नु पऱ्यो भनेदेखि दुई मित्र राष्ट्रहरूसँग सक्दो नजिक सम्बन्ध राख्नु, समुद्र सम्बन्ध भन्ने जति सक्दो एकदम डिप रिलेसन राखौँ न। डिस्टेन्स र चाहिँ इक्वीको कुरा किन गर्नु पऱ्यो? र एउटा कुरो संसारको हेर्नुहोस्, अमेरिका र चाहिँ के अरे यो क्यानाडाको सम्बन्ध हेर्नुहुन्छ भने अमेरिकाको के अरे यो जापानसँगको सम्बन्धभन्दा फरक सम्बन्ध छ, नजिकसँगको आफ्नो। त्यस कारण इक्वल रिलेसन सबैसँग हुन्छ भन्ने जरुरी छैन। रिलेसनलाई धेरै कुराले डिटरमाइन गर्छ। तपाईँले एउटा के गर्छ, इकोनोमीले गर्छ, एउटा कल्चरले गर्ला होइन, एउटा पिपुल टु पिपुल रिलेसन्सले गर्ला है। चौथो अहिले आएको यो अहिलेको मेजर फरेन पोलिसी सबैको कन्ट्रीको छ अहिले मलाई लाग्छ यो क्लाइमेट चेन्ज या इकोलोजीको कुरा। खास गरी नेपाल र भारतको तपाईँले इकोलोजी हेर्नु भने एउटै इकोलोजिकल उसबाट चाहिँ नि गाइडेड छ। यहाँ तपाईँ यो हिमालदेखि लिएर यो तराई प्लेन हुन्छ, चाहे युपीको हुन् चाहे बिहारका हुन्, अब यहाँ पानी पर्दाखेरि वहाँ बाढी आउँछ होइन। त भनेपछि अब यो फरेन पोलिसीको हाम्रो हेराइमा अलिकति इतिहासबाट मात्रै, ठिक छ इतिहासबाट लेसन लिनुहोस्, तर संसार व्यापक रूपमा चेन्ज भइसक्यो। अब हेर्ने दृष्टिकोणै परिवर्तन हुनुपर्छ। अब तपाईँले एउटा सानो कुरा भनौँ न, सार्स कहाँ आयो? होल वर्ल्डलाई चाहिँ नि अहिले इबोला जस्तै चाहिँ भइरहेको छ। त्यस कारण चाहिँ यो इन्टरडिपेन्डेन्सको जमाना हो है। अब चाहिँ नि इन्भाइरोमेन्टल डिग्रेडेसन कति भयो भनेदेखि त्यसको होल अरू पार्टमा चाहिँ नि हुन्छ भनेपछि अब हाम्रो चाहिँ भारत र खास गरिकन यो चीनलाई हेर्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि इकोलोजिकली पनि एक र इकोनोमिकली दुई। अब हामीहरूले यिनीहरूलाई दुईवटा के अरे साँडे या अन्य कुरा भन्न जरुरी छैन। हेर्नुहोस् त्यो चाहिँ नि एउटा चाहिँ शीत युद्धमा भयो होला होइन, कुराहरू भयो होला, या चाहिँ आइसोलेसनको टाइममा कुराहरू भयो होला। अब यिनीहरू त चाहिँ गोल्ड माइन्स हो हाम्रो लागि। त्यसै कारण म अहिले पनि सम्झन्छु गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो के अरे अब यो नेपाललाई ट्रान्जिट पोइन्ट बनाऊ यो दुईवटा सोरिङ इकोनोमिक्सको बारेमा। दुई ढुङ्गाको बिच तरुल भन्न पनि जरुरी छैन है। त्यस कारण चाहिँ अब हेर्ने हाम्रो दृष्टिकोण चेन्ज हुनुपर्छ र हाम्रो भारत र चाहिँ नि खास गरिकन चीनसँगको सम्बन्धमा मैले एउटा लेखा पनि थिएँ पहिले रिपब्लिकामा। सबभन्दा मुख्य प्रब्लम के हो भने हाम्रो म्या कल्पा भन्छ नि, हाम्रो गल्ती के हो भनेदेखि हामीहरूले दुईटै छिमेकलाई विश्वास केमा दिलाउन सकेका छैनौँ भनेदेखि चाहिँ नि उनीहरूको विकासमा हाम्रो विकास छ र नेपालको विकासमा उनीहरूको पनि विकास छ। अब चाइना एक्लै एउटालाई अर्काका विरुद्ध प्रयोग गर्ने वा त्यो चेन्ज गर्नुपर्छ, त्यो पहिलेको कुरा हो। अब चेन्ज गर्नुपर्छ, हुँदैन। अब त के हो भनेदेखि नेपाल स्मल नेसन जुन छ नि, हामी दुईवटा ठुलो देशको उसमा मिलिटरीली पनि इकोनोमिकली पनि साइडमा पनि सानो देश हो नि यो दुईवटा देशभित्र। त हाम्रो यो सानोपन जुन छ नि
कमजोरपन छ नि त्यही नै हाम्रो स्ट्रेन्थ हो। त्यो यसैमा मैले थप्छु एउटा सानो कुरा, जस्तो हामीले त सरले भने जस्तो गरेर सोचौँला, नेपालका पार्टीहरूले सोच्लान् रे, तर तपाईँलाई अरूले कति रेस्टिफिकेट गर्छ भन्ने कुरा अझ ठुलो गर्छ। म भन्दैछु ठ्याक्कै भन्दा हामी कहाँ यो पछिल्लो घटनाक्रममा 5-6 संविधान गणतन्त्रपछि भन्छु मैले, गणतन्त्रपछि 2 जना मानिस हामी कहाँ अभागी भयौँ। एउटा बाबुरामजी चीन जान पाउनु भएन, अर्को झलनाथजीलाई भारत बोलाइयो भन्दा यो त उहाँ नचाहेर थिएन नि। तपाईँका छिमेकीहरूले ट्रिट पनि त तपाईँलाई ठिक ढङ्गले अब गरेन। हेर्नुहोस् न 17 वर्षपछि भारतको प्रधानमन्त्री आउनु होइन, इच्छा त धेरैले राख्नु भएको थियो, मनमोहनले पनि राख्नु भएको थियो, तर आउनु पाउनु भएन। यो हाम्रो होइन, त्यसलाई त आउनु पाउनु मात्रै भन्ने कि आउनु चाहनु भएन भन्ने होइन, इलेक्सन पनि नजिक आइसकेको थियो त्यहाँ। जुनसुकै कारण 10 वर्ष प्रधानमन्त्री हुनुभयो नि। अब यहाँ पनि हेर्नुहोस् हरेक गभर्मेन्ट चाहिँ 6 महिनामा चेन्ज भइरहेछ नि। सबै गएको छ, सबै गएको छ। होइन मैले भन्दाखेरि के भनेदेखि अब हाम्रो हेराइ चेन्ज गर्नुपर्छ। हेर्नुहोस् मैले उनीहरूलाई रिसोर्सको रूपमा लिनुपर्छ र हाम्रो चाहिँ नि के हो भनेदेखि उनीहरूको यथार्थ पनि त्यही हो, उनीहरूको विकासमा हाम्रो विकास छ, हाम्रो विकासमा उनीहरूको पनि हित छ र चाहिँ नि उनीहरूको कन्सर्नका कुराहरू हामीले अब चीन र चाहिँ नि भारतको धेरै ठुलो कन्सर्न पनि छैन। एउटाको टिबेटको कुरा छ, एउटाको चाहिँ फेक करेन्सी र चाहिँ त्यो टेरोरिस्टको कुराहरू छ। यसलाई स्ट्रिक्टली हामीले गर्नुपर्छ र सानो नेसन मैले भने नि सानो नेसनको स्ट्रेन्थ नै के हो, उसको सानोपन। ठुल्ठुलो नेसनले चाहिँ नि के गर्छ भनेदेखि सानो नेसनले भनेको कुरो पत्याउँछ र अब हुन त भारत र चीनको आफ्नै आर्थिक सम्बन्ध अत्यन्त सुध्रिएर गएको छ। सानोतिनो चाहिँ नि लाइन अफ एक्चुअल कन्ट्रोलमा अलिकति समस्या छ है, त्यो यो बोर्डर डिस्प्युटका कुरा पनि त्यो पनि रिजल्भ हुँदै जान्छ मलाई लाग्छ। खास गरिकन चीनले सङ्घाई कोअपरेसन अर्गनाइजेसनबाट जति पनि रसियासँग जोडिएका जुन ऊ थियो नि बोर्डर डिस्प्युट सबै सेटल गरायो उसले चाहिँ, त्यो पनि आउँदैछ, त्यो पनि हुन्छ। त के हो भनेदेखि यिनीहरूलाई हामीले मेसेज दिने हो कि चाहिँ नि तिमीहरूको प्रगतिमा हाम्रो पनि प्रगति छ भनेर, त्यो कुरोमा हामी कता कता चुकेका छौँ जस्तो लाग्छ। मेरो यो तपाईँसँग आउँदाखेरि तपाईँहरूको अलिक बढी सरोकार रहेको सन्दर्भ भन्छु मैले। मधेस जहाँ तपाईँहरू स्वायत्त सङ्घीयता वा र मधेसीहरूप्रति काठमाडौँले हेर्ने दृष्टिकोण वा त्यसलाई दिल्लीले हेर्ने दृष्टिकोण वा बेजिङले हेर्ने दृष्टिकोण जस्ता कुरा पनि बेला मौकामा कन्ट्रोभर्सीमा आउँछन् र पछिल्लो अहिले तपाईँ हामीले संविधान बनाउन चालेको परिवेशमा फेरि पनि आज जस्तो आज दिनभरि तपाईँहरूको पार्टीहरूको छलफल के तपाईँहरूलाई हामीले मिडियाका मानिसहरूले ड्रामा भनेर भन्छौँ आजकल, किन के गरेर ड्रामा गरिराखेका हुन् भन्ने जस्तो मान्छेलाई बिर्च्याट लाग्ने जस्तो परिस्थिति छ हामी कहाँ। तर फेरि पनि अन्तिममा यसपटक पनि मधेस नै सबभन्दा बर्निङ भन्नेवाला छ। र भर्खरै एकजना पहिलाको रहको अफिसरले लेखेको एउटा मिसन रह भन्ने किताबमा उनले के लेखेका छन् भने 1971 इस्ट पाकिस्तानलाई बङ्गलादेश बनाइसकेपछि, त्यो सिद्धिसकेपछि नेपालको मधेसलाई इन्दिरा गान्धीले एकदम क्याटेगोरिकल्ली मधेसलाई डिसलोकेट गर्ने र त्यसलाई चाहिँ इन्डियामा मर्ज गर्ने भन्ने मिसन थियो। तर पछि उनको गभर्मेन्ट गयो र पछि मोरारजी देसाईको गभर्मेन्ट आयो, बिजेपी आयो, पछि स्वयं आफै इन्दिरा गान्धीले मारिन्, त्यस कारण त्यो अभियान रोकियो र हुन पाएन भन्ने कुरा यति बेला नै उनीहरूले सत्तामा ल्याएका छन्। भन्दा हामी कहाँ मधेस र इन्डिया, मधेस र दिल्ली, मधेस र भारत, मधेसी पार्टी र भारतको बिचको ठुलो कन्ट्रोभर्सी छ र सम्भवतः तपाईँले धेरै पटक भन्नु पनि भएको छ कि मधेसी कुनै भएका नेता भएका कारणले सबभन्दा बढी सफरर कोही हो भने म तपाईँले भन्नु पनि हुन्छ। यो बेलामा तपाईँहरू कहाँनिर सम्हालिनुहुन्छ कि के छ परिस्थिति भन्नुहोस् त। होइन, पहिलो कुरा त के हो भने नेपाल र इन्डिया हो रिलेसन त होइन, मधेस र इन्डिया भन्दा पनि नेपाल इन्डियाको विगत मधेस आन्दोलन धेरै कुरामा त जोडिँदै आएको छ। अब कुरा के हो भन्दाखेरि मधेस इन्डियाको बोर्डरमा भएको कारणले कल्चरल सिमिल्यारिटिज भएको कारण एउटै कल्चर भएका कारणले आवाजात हुने एउटा कुरा हो। तर के छ भन्दाखेरि जसले पनि पावरलाई हेर्दो रहेछ, पावर कोसँग छ, पोलिटिकल पावर या इकोनोमिक पावर। मधेससँग न पोलिटिकल पावर छ न इकोनोमिक पावर छ, यो दुइटै विहीन भएको अवस्थामा त्यसलाई त जसले पनि हेप्छ, काठमाडौँले पनि हेप्छ, दिल्लीले पनि हेप्छ होइन। मौका पाऱ्यो भने उत्तरवालामा त यिनीहरूको केही छैन भन्ने हुन्छ, किनभने त्यो के आधारमा डिलिङ गर्ने, केसँग डिलिङ गर्ने, डिलिङ गर्न पनि कुनै वस्तु त हुनु पऱ्यो नि। अब यहाँ वाटर रिसोर्सै छ भने त मधेसले चाहेर हुने हो, पिडिए र पिटिए हुने होइन, यहाँ भएको छ। अब के का आधारमा मधेससँग इम्पोर्टेन्स दिने त? अब कहिलेकाहीँ जान्छन्, कोही जाने पनि गर्छ, आफ्नो महत्त्व खोज्न जान्छन्, निराश भएर फर्किन्छन्। त्यहाँभन्दा बढी मधेसको के छ र होइन? जुन समुदाय, जुन क्षेत्र आफ्नै मुलुकमा हेपिएको हुन्छ, आफ्नै मुलुकमा अस्तित्वको लागि सङ्घर्ष गरिरहेको हुन्छ, उसँग अरू पावरहरूले कति हदसम्म डिलिङ गर्ला र? एउटा सहज अनुमान गर्ने कुरा हो। अनि मैले ठ्याक्कै त्यसैमै भनेको जस्तो तपाईँले काठमाडौँमा सुन्नु भएको छ, मधेस जुन तपाईँले चाहिँ
मधेस स्वायत्त प्रदेश भन्दा मधेसबाट 2वटा प्रदेश हुन्छ हुनुपर्छ भनेर तपाईँले त्यही माग गरिराख्नु भएको छ त्यो अरू कोही मान्नेवाला छैनन् एउटै के फियर के देखाएको कारणले भने त्यो साउथमा छ र त्यसलाई आइसोलेटमा एउटा प्रदेश भयो भने भोलि अलग पनि हुनसक्छ आज क्रिमिया भयो मान्छेले भन्न थाले क्रिमिया भयो जस्तै हुन पनि सक्छ त्यस कारणले नर्थ टु साउथ काट्ने गरी मात्रै संहिता हुनुपर्छ भन्दाखेरि त्यहाँ जोडिएको छ होइन त्यो गलत कुरा हो के हो भन्दाखेरि मधेस साउथको बोर्डरमा बसेको छ त्यहाँ नेपालको आर्मी त छैन बोर्डरमा मधेसले पनि बचाएको छ एउटा कुरा त्यसलाई हेर्नु अर्को कुरा के हो भन्दाखेरि मधेसका जनतालाई अधिकार दियो भने इन्डियामा मिल्छ अनि अधिकार दिएन भने यहाँ हाम्रो दास बनेर बसिरहन्छ यो हाम्रो दास बनेर बसिरहन्छ भन्ने सोच जुन हो नि यो दुइटै सोच गलत हो र सँगसँगै त्यसैमा मैले अर्को जोड दिउँ यो मधेसमा हामीले अधिकार प्राप्ति गर्नलाई तिमीहरूले सहयोग गर्नु पर्यो भनेर तपाईँहरूले चाहिँ इन्डियनहरूलाई भन्नुहुन्छ जानुहुन्छ तिनका कर्मचारीसँग कुरा गर्नुहुन्छ त्यसरी तपाईँले अधिकार त्यसरी होइन मधेस विद्रोह मधेसको जनताले गरेको हो र बल्ली त्यो विद्रोह आफ्नै भूमिबाट जन्मिएको हो एउटा कुरा यसलाई यो याद त्यो आन्दोलन ठिक छ है अब इन्डियाले चाहेको भए मधेसको यो दुर्दशा हुनेवाला थिएन पहिलो कुरा त उनले मधेसले अधिकार पाओस् नपाओस् भन्ने मतलब छैन मैले बुझाएको छु दोस्रो कुरा के हो भने कहिलेकाहीँ नेपालको सरकारको पोलिसी कहिले उता ढल्किने कहिले यता उता ढल्के बेलामा यसो एक दुईवटा गोटी देखाइदिने तर्साउनु मात्रै हो त्यहाँभन्दा बढी हैसियत दिल्लीको नजर मधेसको छँदै छैन त्यो कटु सत्य भन्छ नि त्यो यथार्थ त्यही हो र अर्को कुरा के हो भन्दाखेरि मधेसलाई जहिले पनि यहाँबाट काठमाडौँबाट नजरिया चाहिँ त्यो दुहुने गाईभन्दा माथि रहेन त्यो पनि घाँस हाल्नु पर्दैन सोधै दुहुने तर्फ मात्रै रह्यो त्यो छुट्ने हो यदि मधेसले अधिकार पाउने हो या त्यो प्रदेश बन्ने हो भने जुन रूपमा अहिले डोमिनेसन छ त्यहाँ ह्युमिलेसन छ यहाँ स्टेटबाट त्यो समाप्त होला एउटा पोलिटिकल डोमिनेसन र अर्को चाहिँ के हो भने त्यो दुहुने गाई पो खोसिने हो कि भन्ने चिन्ता हो त्यहाँनिर छ त्योभन्दा माथि अस्तरको चिन्ता केही पनि छैन तर यो कुरा बुझ्नु सकाएर हामीले बुझाउन सकेनौँ भनौँ कि मधेसको सवाल भनेको यहाँको राष्ट्रको अहम सवाल हो र नेपालको फ्युचर प्रस्पेरिटी मधेससँग जोडिएको छ यो कुरालाई त्यसलाई त्यो डेभलप भयो त्यो अधिकार सम्पन्न भयो भने नेपाल अझै स्ट्रङ हुन्छ यदि कुनै पार्ट मार्जिनलाइज र डिस्क्रिमिनेटेड भयो भने त्यसले भोलि विद्रोह विग्रहहरू अनेक खन्नका सम्भावनाहरू त्यहाँ रहन्छ अरूले पनि खेल्ने सम्भावना बन्न सक्छ त्यो तर्फको सोच नेपालको चाहिँ के छ भने एलाइट्सहरूमा खास गरी जो पोलिसी मेकरहरू भए उहाँहरूमा मैले केहीका छन् तर मैले ज्यादै अभाव देखेको छु एउटा मानसिकता दोस्रो के छ भने यो नर्थ साउथ काट्दाखेरि राजा महेन्द्रले पनि अञ्चलहरू बनाउँदाखेरि धेरै अञ्चलहरू नर्थ साउथै बनाए विकास क्षेत्र पनि त्यसै गरी बनाए उपलब्धि के भयो नर्थलाई उपलब्धि हो कि साउथलाई उपलब्धि भयो कसैलाई उपलब्धि भयो अब अहिलेको कल्चरल नेसनलिजमको युग पनि आइसकेको छ मान्छेले अटोनोमीको युग खोजिरहेको छ आइडेन्टिटी खोजिरहेको छ त्यो अवस्थामा नर्थ साउथ काट्दाखेरि कसको आइडेन्टिटी रिकगनाइज गर्ने उत्तरको आइडेन्टिटी रिकगनाइज हुन्छ न साउथको आइडेन्टिटी रिकगनाइज हुन्छ हुन्छ त्यसले गर्दाखेरि अर्को कुरा के हो भने कार्यको पनि सम्भावनाको कठिनाइ हुन्छ मानिले तपाईँले उत्तर दक्षिण काट्नु होला अनि आउँछु म त्यहाँ कति कठिनाइ छ भने एउटा प्रदेशको राजधानी वीरगञ्ज बनाउनु होला अब सोलुको -40 डिग्रीमा बस्ने मान्छेलाई वीरगञ्जमा आएर 1 महिना बस्नु पर्यो भने होइन के हालत होला आफ्नो देशभन्दा पनि त्यो प्र्याक्टिकल कति छ अब यहीँका मान्छेले त्यहाँ कसै त्यो प्र्याक्टिकली भन्यो नि तुरन्त गर्नुपर्ने प्र्याक्टिकल इमिडिएट प्र्याक्टिकल कुराहरू र त्यसले गर्दाखेरि के हो भने यो सबभन्दा अव्यावहारिक र यो चाहिँ के हो भन्दाखेरि पुरानो शासकीय मानसिकताको मात्र उपज हो तपाईँले भने हिस्टोरिकल तथ्यमा कुनै डिफर गर्नुपर्ने वा त्यसमा केही गर्नु जरुरी छैन ठिक छ तर त्यो गर्ने काममा तपाईँ मधेसवादी भनेका मधेसमा केन्द्रित रहेका दलका नेताहरूले यहाँको पोलिटिकल फोर्सहरूसँग गर्ने कुराभन्दा बढी इन्डियनहरूसँग कुरा गर्नुहुन्छ दिल्लीका मान्छेसँग कुरा गर्नुहुन्छ दूतावासका मान्छेसँग कुरा गर्नुहुन्छ यसमा शङ्का भन्दा पनि अलिकति पूर्वाग्रही रहेर सोचौँ न भारतसँग सन्धिका कुरा उठाएछन् सबै दौडा सुरुवाल टोपी लगाएर न
सन्धिहरू गरेका छ। असामान्य सन्धिको नारा लगाउने पनि उहाँ आउनुहुन्छ यहाँ है, होइन जवानीमा छ होइन। त्यो सबै त कुनै धोती कुर्ता लगाएर त गरेका छैन, एउटा टप। दोस्रो अहिले भर्खर यहाँले भन्नुभयो उपचार गर्न जाने मान्छेले भारतीय ड्रेस लगाएर, भारतकै जस्तै ड्रेस लगाएर उहाँ चाहिँ के भने भविष्यमा अब चाँडै यो सरकार ढालेर मलाई प्रधानमन्त्री बनाउँछ भने आशीर्वाद थाप्न गएका हुन्। अरू त कुनै कामै छैन, स्टेटले गर्ने बाँकी काम त भने त्यो छँदैछ। भन्दाखेरि के छ त भन्दाखेरि त्यो आशीर्वाद आजसम्म प्राप्त गर्ने सौभाग्य भाग्यमानीहरू चाहिँ मधेसी भएका छैन है। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि अलिकति तल बस्छ, हामी हाइटमा बस्छौँ भनेर घोच्ने बाहेक अरू केही पनि होइन। अब रोटी बेटीका रिलेसन छ, अलिकति होला अलग कुरा हो, तर पोलिटिकल रिलेसन र जुन किसिमको जुन चाकडी चाप्लुसी यहाँका नेताहरूले गर्छ तल्लो स्तरमा, त्यसको लायक पनि मधेसीहरू बनिसकेका छैन। के भन्नु, उसँग केही छैन, के को लागि गर्ने हो र के पाउनलाई गर्ने हो। मधेसीले कुनैले यहाँ नेपालमा भोलि प्रधानमन्त्री बनाउला भन्ने सोचेको छैन र चाकडी गर्न जानु पर्यो, कोही चाहिँ उर्न छैन भन्दाखेरि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यो ट्रेडिसनै डेभलप भएको नन मधेसी कम्युनिटीबाट मैले बडा दुःखका साथ भन्नुपर्छ, मधेसीहरू त उताबाट पनि हेपिया छ, यताबाट पनि हेपिया छ। यो दुईटै यो बोर्डरको पीडा आफ्नै हुँदो रहेछ कि इन्डिया पाकिस्तानको बोर्डरमा पनि त्यस्तै पीडा छ। यताबाट पनि सशस्त्रहरू कायम गरेका छ, उसले पनि 2 लाख दिन्छ, उताबाट एसएसबी छ उसले पनि 2 लाख दिन्छ। मधेसीहरूले दुईतिरबाट लात खाने बाहेक अरू पाएको के छ? त्यसलाई शङ्का उठाउनेको त कुनै उपचार छैन। तर यथार्थ त्यो हो कि दुवैतिरबाट मार खाएका स्टेटलेस पिपुलको रूपमा अहिले पनि मधेसीहरू बाँचेको छ। कतिपय त कुन देशको नागरिक हो भने नेपाली भन्छ, यो नेपाली हो नागरिकता देखा भन्छ। इन्डिया गयो भने त नागरिक नेपाली होस् त यहाँ किन आइज भन्छ। यस्तो अवस्था भोग्ने ठाउँमा नो म्यान्स ल्यान्डमा बसे जस्तै अवस्था चाहिँ मधेसको छ। त्यो कुरालाई यदि यो राष्ट्रको समस्या हो भन्ने दृष्टिकोणबाट सोचिन्न काठमाडौँमा रुलिङ एलिट्सहरूले, उनीहरूले के छ भने आफ्नो इन्ट्रेस्ट मधेस भन्ने छ। अब अहिले पनि तपाईँकोबाट दुःखका साथ भन्नुपर्छ, 2 दिन अगाडिको कुरा हो, अस्ति खड्ग ओलीजीको घरमा मिटिङ, काङ्ग्रेस एमाले माओवादीको मिटिङ बोलाउनु भयो, त्यहाँ प्रचण्डजी जानुभएछ। अहिले मधेसले पनि समावेश गर्दा एउटा फोर्स पार्ट त हुन्छ, ठिक तरिका ती मधेसीहरू कुरा गर्ने भन्ने किसिमको जवाफ पाउँदाखेरि अहिले पनि के रहेछ त भन्दाखेरि त्यो अलिकति मधेस मुभमेन्टले अलिकति असर गरेको छ, तर ओल्ड माइन्ड सेटमा परिवर्तन छैन। यो ओल्ड माइन्ड सेटको परिवर्तन नहुने कारण नै भोलि गएर यहाँले आशंका गरेको बन्न सक्ने सम्भावना हुन्छ। त्यो दोष मधेसलाई होइन, त्यो दोष यहाँको पोलिसी मेकरले लिनुपर्छ। र हामीले जुन यसमा कुरा गऱ्यौँ, म ठ्याक्कै भन्दाखेरि जुन एउटा ओल्ड अर्डरमा यस्तो खालको कूटनैतिक सम्बन्ध हुने बेलामा उहाँले अघि भन्नुभयो ऋषिजीले कि एउटा लेबर अटाइजी जस्तो भएर बस्नुपर्छ भन्दा, सामान्य गरी खाने मान्छे जसले देशभित्र अवसर नपाएर आफ्नो पसिना बेच्न विदेश जान्छ, उनीहरूको सेफगार्ड गर्ने खालको कूटनीति र सिँगै देश के हुन्छ भन्ने खालको जस्तो कूटनीतिका बिचमा तालमेलता कसरी मिल्छ? दुइटै इम्पोर्टेन्ट कुरो हो हाम्रो ठाउँमा चाहिँ। अब यो जुन लेबर रेसनेस कन्ट्रिजहरू छन्, उनीहरूले चाहिँ हाम्रा युथहरूलाई युज गरिरहेछन्, हाम्रो चाहिँ देश विकास गरिराखेको छन्। अब यहाँका चाहिँ केही सोसल पोलिटिकल प्रब्लम पनि कम भएको छ, त्यसले गर्दाखेरि चाहिँ सबै यहाँ बसिराखेपछि चाहिँ जुन हामी भन्छौँ जानु हुँदैन बाहिर, यहीँ बस्नुपर्छ भनेर यहाँ चाहिँ अपर्च्युनिटी हुनु पऱ्यो, अपर्च्युनिटीको चाहिँ कमी छ। त्यसले गर्दाखेरि चाहिँ जुन जाने ट्रेन्ड हो त्यो चाहिँ बढी पनि राखेको छ, किनभने यहाँ चाहिँ गर्न सकेको छैन। त्यो एकातिर त्यो सबैले चाहिँ, अर्कोतिर ती कन्ट्रीहरूमा जहाँ गइरहेछन् त्यहाँ धेरै ठुलो चाहिँ पोटेन्सियल छ हामीले चाहिँ देशमै इम्प्लोइमेन्टहरू जेनेरेट गर्ने। त्यहाँबाट एफडिआईहरू आउनसक्छ। अब पोलिटिकल्ली हामी त्यति चाहिँ त्यहाँसँग चाहिँ त्यति हाम्रो इन्ट्रेक्सन सरकार नहोला। हामी कुरा गरिसक्यौँ, चाइना, इन्डिया, युरोप, अमेरिकासँग जति छ त्यो हुँदैन। त अहिले चाहिँ अहिले डिप्लोमेसीमा चाहिँ इकोनोमिक डिप्लोमेसीले चाहिँ बढी महत्त्व दिइरहेछ हाम्रो देशले पनि चाहिँ। अब हामी पोलिटिकल डिप्लोमेसीमा चाहिँ भन्दा चाहिँ इकोनोमिक डिप्लोमेसीमा जाउँ। त्यसको चाहिँ एन्ड प्रोडक्ट चाहिँ के हो भने चाहिँ देशमै इम्प्लोइमेन्ट जेनेरेट गर्ने, त्यो हामीसँग त्यो गर्ने पुरै सम्भावनाहरू छन्। हामीसँग चाहिँ हामी भन्छौँ हामी गरिब देश हौँ, म त भन्दिनँ गरिब देश हौँ भनेर। हामी नेचुरल रिसोर्सको चाहिँ धेरै धनी देश हौँ, त्यसलाई चाहिँ अलिकति म्यानेजमेन्ट गर्नु पऱ्यो, युटिलाइजेसन चाहिँ गर्नु पऱ्यो। हामीसँग पानी छ, हामीसँग कृषिको चाहिँ सम्भावना जति पनि छ, टुरिज्मको सम्भावना जति पनि छ, अनि हर्बल सम्भावना जति पनि छ।
त्यसमा हामीले अलिकति कमर्सियलाइजेसन इन्डस्ट्रियलाइजेसन गरेर जब क्रिएट चाहिँ गर्नु पऱ्यो। त्यसमा मलेसिया जस्तो कन्ट्रीबाट चाहिँ हामी धेरै सिक्न सक्छौँ, धेरै ल्याउन सक्छौँ। यस कारण चाहिँ लेबर सेन्डिङ गर्दा गर्दै पनि, लेबर म्यानेजमेन्ट गर्दा गर्दै पनि त्यहाँबाट ल्याउन सक्ने चिजहरू चाहिँ त्यहाँका चाहिँ सिकाइहरू कसरी मलेसियाले चाहिँ विकास गर्यो। पहिले एग्रिकल्चरै बेस्ट कन्ट्री हो, यो धेरै वर्ष भएको छ, 30-40 वर्ष अगाडिसम्म चाहिँ त्यसलाई कसरी चाहिँ उनीहरूले चाहिँ इन्डस्ट्रियलाइजेसन गरे, कमर्सियलाइजेसन गरे, कसरी चाहिँ त्यसमा बेस भएर उनीहरूले चाहिँ फेरि म्यानुफ्याक्चरमा गए, कसरी चाहिँ तिनीहरूले ह्युमन रिसोर्स डेभलपमेन्टमा कति चाहिँ उनीहरूले इम्फेसिस दिए, इन्फ्रास्ट्रक्चरमा कसरी इम्फेसिस दिए, त्यो सिक्ने चाहिँ धेरै चिजहरू छ। हामीले ताकि यो गरेको कुरा चाहिँ हामी आर्थिक रूपमा नेपाल सम्पन्न नभएसम्म हाम्रो यो आज जे दशा परिरहेको छ यो त समाधान हुनेवाला छैन। यो त माइक्रो लेभल हाम्रा यस्ता देशहरूसँगको सम्बन्ध चाहिँ पोलिटिकल तहमा उठ्ने बल्ल त्यसपछि हो। हजुर, हामी अघिबाटै कुरा गरिरहेका छौँ, हाम्रो फरेन पोलिसीमा हाम्रा कमजोरी चाहिँ हामी चाहिँ गरिब भएर होइन, गरिब भनेको एउटा चाहिँ रिसोर्स भयो, एउटा मेन्टल गरिब पनि छौँ हामी होइन। त्यो हो भन्दाखेरि चाहिँ हामीले अलिकति रिसोर्सहरू मोबिलाइज गरेर अलिकति धनी कोटको अनकोट धनी चाहिँ हुन ट्राई गर्नु पऱ्यो, ताकि हाम्रो फरेन पोलिसी पनि त्यो संस्था चाहिँ एलाइन हुँदै जान्छ। र अन्तिममा हुँदाखेरि विश्वास सरले अब यो जुन हामी स्क्याटर्ड परिवेशको कुरा गऱ्यौँ नि, वर्ल्ड अर्डरदेखि आजसम्म हामीले नेपालले भएको र यहीँ हाम्रो नेपालको अनगोइङ पोलिटिकल प्रोसेसका सन्दर्भमा समेत यसका मल्टी डाइमेन्सन्सहरू छन्। यस्तो बेलामा एउटा तपाईँले एउटा सुझावका हिसाबले भन्नु पऱ्यो भने त सुझाव भने उयो सुन्ने कुरा हो, कसैले ग्रहण गर्ने कुरा होइन भने ठान्छन् मानिसले, तर कहिले मार्ग त हुन्छ फेरि पनि। सुझावका हिसाबले भन्यो भने आज हामीले हाम्रो अनगोइङ पोलिटिकल प्रोसेसलाई एउटा ठिक ढङ्गको कन्क्लुजनमा पुर्याउनका लागि फरेन पोलिसीका सन्दर्भमा के गर्नु उपयुक्त होला? जी दुईवटा कुरा चालिसेले एम्बेसडर चालिसेले भन्दाखेरि भन्नुभएको थियो इक्वल डिस्टेन्सको कन्सेप्ट लिएर आउनु। डिप्लोमेसीमा इक्वल डिस्टेन्स भनेको चाहिँ नि एर्थमेटिकल डिस्टेन्स होइन, यो रिलेटिभ कुरा हो। सेकेन्डली हाम्रो अहिले हामीले कुरा गर्दाखेरि चाहिँ नि हाम्रो राष्ट्रपति र उपराष्ट्रपतिलाई बिर्सियो जस्तो छ। अलिकति कुनै न कुनैको प्रयास त नभएको होइन। यादवजीले भन्नुभएको धेरै कुराहरू चाहिँ म सहमत छु। यसको एउटा परम्परा छ, इतिहास छ, संस्कार छ, त्यसबाट मुक्ति चाहिँ हामी सबैले पाउनै पर्छ। तर मूल प्रश्न के हो भने अहिले भएको अभ्यासबाट राष्ट्रलाई जुटाउँछ कि फुटाउँछ? एकताको एउटा भावना कायम हुन्छ कि पृथकताको भावना कायम हुन्छ? अहिले जुन चाहिँ यादवजीले कुरा गर्दाखेरि भन्नुभयो, श्यामशरणदेखि लिएर धेरै बनाउ लिनुभयो। अहिले चाहिँ आएका लेखहरू हेर्दाखेरि के छ भने केही हदसम्म चेतना आफू हुँदाखेरि गरेको कुरो र आफू सत्ताबाट बाहिर हुँदाखेरि चाहिँ एडभोकेट गरेको कुरोमा विषमता छ है। त्यसैले राष्ट्रिय मुद्दाको चाहिँ केलाउँदाखेरि राष्ट्रिय धारणा राख्ने जिम्मेवारी नेपालीको हो, विदेशीको होइन। अर्को कुरो हामीले विचार गर्नुपर्ने के छ भन्नुहुन्छ भने यो अहिले सङ्क्रमण काल भनेको नेपालभित्र मात्रै होइन, विश्वमै सङ्क्रमण छ। यो ट्रान्जिसनमा नेपालले आफ्नो पोजिसन, आफ्नो अस्तित्व कसरी जोगाउने, प्रगतिमा कसरी चाहिँ सहभागी बन्ने भन्ने कुराको लेखाजोखा गर्ने एउटा अवसर आएको छ यो अहिलेको संविधान सभालाई। यो हिसाबबाट हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने एउटा सेन्स अफ नेसनलिजम, म चाहिँ अप्टिमिस्टिक के छु भनेर भन्दाखेरि सबै कुरो बाहिर आएको छ र अहिले हामीलाई एक्सट्रिमबाट कसैले जोगाएको छ भने सञ्चार माध्यमले जोगाएको छ। किनकि हरेक जनता यति सुशिक्षित छन्। म अमेरिकामा विद्यार्थी भएर पढ्न जाँदाखेरि 4 वर्षसम्म बाबाआमासँग टेलिफोनमा कुरा गर्न पाइनँ। अहिले म मेरो नातिसँग चाहिँ हरेक दिन चाहिँ स्काइपमा कुरा गर्छु भन्दाखेरि यो आएको परिवर्तनलाई पनि अङ्गीकार गर्नु पर्यो। त्यसैले अहिले भएको राजनीतिक अभ्यासबाट हामीहरू चाहिँ नि हाम्रो नयाँ पहिचान कसरी दिन्छौँ र बाँकी विश्वले त्यसलाई कसरी हेर्छ, त्यसको आन्तरिक पक्ष छ, यसको राजनीतिक पक्ष छ, बाह्य पक्ष छ, मूल्य मान्यतामा आधारित पक्ष छ। त्यसमा कति सहभागी हुने हामीले उदारता देखाउँछौँ, दृढता देखाउँछौँ र हाम्रो राष्ट्रिय मुद्दामा चाहिँ एकताको भावना पैदा हुने किसिमको संविधान निर्माण गऱ्यौँ भने अहिले भएको विश्वमा आएको परिवर्तनलाईको फाइदा लिन सक्छौँ भन्ने मलाई लाग्छ। टङ्का दाइ, यसैमा भन्यो भने आज तपाईँ स्वयं एक्टिभ पोलिटिक्समा समेत पनि भएको हुनाले नेपालका सबै पोलिटिकल पार्टीहरूले यो फरेन पोलिसी वा राष्ट्रिय हाम्रो अनगोइङ प्रोसेस छ यसमा च्यालेन्ज गरेका समस्या इन्डोर्स गर्नका लागि के हुन सक्ला भन्ने ठान्नुहुन्छ?
होइन मैले अघि पनि भनिहालेँ हाम्रो इन्टर्नल एक्सटर्नल त्यो दुइटै इन्भाइरोमेन्ट चाहिँ हामीले आफूलाई ग्रुम गर्ने हामीलाई त्यो समस्याको गर्तबाट माथिबाट उठाउने एउटा उपयुक्त अवसर पनि आएको छ त्यो होइन ग्लोबल त्यो पावर अर्डरिङको निम्ति उनीहरू त्यतालाई अर्को एउटा कुरो कहाँनिर के हो भन्दाखेरि हामी जो छिमेकीहरूसँग बसेका छौँ उनीहरूकै एप्रोच पनि कस्तो हुन्छ त्यसले पनि धेरै कुरो कहाँनिर हाम्रो फरेन पोलिसीमा प्रभावित गर्ने हो एउटा छिमेकी त सिद्धान्त व्यवहार दुईटै किसिमले नेपालका इन्टरनल डेभलपमेन्ट पोलिटिकल डेभलपमेन्टबाट पृथक रह्यो होइन उसको सरकार रहेन ऊ परै रह्यो होइन खालि उसका चासहरू त्यो डेभलपमेन्टमा के रह्यो होला भन्दाखेरि उसको सेक्युरिटी कन्सर्नलाई त्यसले ह्याम्पर गर्छ गर्दा त्यहाँ धेरै होला होइन त्यो नेचरल पनि होला तर बाँकी अरू कुरो कहाँनिरमा उसको कहीँ इन्भल्भमेन्ट जस्तो देखिँदैन पछिल्लो कालखण्ड हामी यसो खास गरेर मोदीको उदय पछाडि भारत आफै पनि एउटा के रियलाइजेसन गर्न पुगेको जस्तो लाग्छ भने उसका इन्टर्नल कम्पल्सन पनि होला होइन अब एउटा त्यत्रो राइजिङ पावरको रूपमा आइरहेको मुलुक चाहिँ होइन सानातिना छिमेकी मुलुकहरूसँग मात्रै अल्झेर होइन त्यहाँ सीमित हुने कि ग्लोबल त्यो होइन पोलिटिकल प्लेटफर्ममा चाहिँ आफूलाई आफ्नो उपस्थिति चाहिँ इफेक्टिभ बनाउने सायद उनीहरू के रियलाइज गर्न खोजेको जस्तो लाग्छ भने अब हामीले त्यो कोर्सबाट बाहिर निस्किनुपर्छ र छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउँदैखेरि हाम्रो त्यो त्यसमा त्यो यो इन्गेजमेन्ट आफ्ना छिमेकीहरूसँग इन्गेजमा जे जति रिसोर्स मेन्टल्ली यो सारा कुरो कानी त्यहाँ खर्च छ त्यसले हाम्रो डेभलपमेन्टलाई ह्याम्पर गरिरहेको छ त्यसले गर्दाखेरि हामी यहाँसँग गुड ऱ्यापोर्ट बनाएर अनि हामी इन्टर्नल डेभलपमेन्टलाई गति दिन सक्छौँ र एक्सटर्नल होइन बाहिरी उसमा पनि खेल्न राम्रो सकिन्छ भन्ने त्यो कता कता रियलाइजेसन हो कि जस्तो म देख्छु होइन त्यो चेन्ज भयो भने यदि यो दुईवटा कुरो काण्डलाई हामीले क्यास गरेर जानुपर्छ जस्तो लाग्छ मलाई एउटा अर्को कुरो कानी चाहिँ यहाँ जस्तो अघि सामान्य यो मधेसकै सन्दर्भमा होइन यो कुरो कानी आयो मलाई एउटा कुरो अलिकति यसमा एड गर्न मन लागिरहेछ कि हाम्रो यहाँ नजिकै चागुनारायणको मन्दिर छ होइन जो कोही गएर हेरे हुन्छ त्यहाँ विष्णु पनि छन् अवलोकेतेश्वर पनि छन् बुद्ध पनि छन् र मञ्जुश्री पनि छन् त्यो मन्दिरमा एउटै मन्दिरभित्र चाहिँ तिनीहरू ठाउँ ठाउँ आफ्नो एप्रोप्रिएट ठाउँमा चाहिँ राखिएका छन् तिनीहरूलाई हामी खास गरेर हाम्रो राज्यको प्रणालीको खोजीको क्रममा खालि त्यो राजनैतिक प्रणाली मात्र होइन त्यो अभ्यास गर्ने सिस्टमको रूपमा पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ प्रणाली त यस्तो छ हामीले पाइहाल्यौँ त्यसमा यो नेपालको जुन डाइभर्सिटी छ त्यो चाहिँ ठाउँ ठाउँ राख्ने कुरो कहाँनिर भयो भने सायद यो अहिले जुन होइन सङ्घीयतासँग सम्बन्धित रहेर नेगेटिभ एप्रोच हुन्छ एउटा कारण के पनि हो भने नेपालको राज्य र राजनैतिक प्रणालीमा जुन हदसम्मको मेनस्ट्रिमिङ हुनु पर्थ्यो त्यो नभएको आक्रोश पनि यहाँ पुगिरहेछ त्यसले अर्को र यो यस्तो एउटा संरचनामा जानुपर्छ जसले चाहिँ त्यो एउटा आइरन कम्पार्टमेन्टमा राख्ने होइन सङ्घहरूलाई त्यसलाई चाहिँ एसिमुलेसन पनि गर्न सक्ने उनीहरूलाई त्यो एक होइन एउटा राष्ट्रभित्र बसेका छौँ भने त्यो भावना बिल्डिङ गर्ने हो भने कसैलाई पाखा राखेर होइन उसलाई पनि साथैमा लिएर जाने खालको कता कता हामी अलिअलि यो प्रोसेसमा चाहिँ पोलिटिकल डेभलपमेन्टको प्रोसेसमा काहीँ न काहीँ कुनै न कुनै डिग्रीमा हामी त्यो जनताको त्यो जुन चाहना छ मेनस्ट्रिमिङ हुने त्यसमा चाहिँ हामी ठिक काम गरिरहेका छैनौँ हाम्रो त्यो पोलिटिकल प्रोसेस डेभलपमेन्ट प्रोसेस चाहिँ डिरेल भएको छ जस्तो लाग्छ एउटा त्यो र अर्को डेभलपमेन्टको हाम्रो जुन जस्तो डेभलपमेन्ट हामीले अङ्गीकार गऱ्यौँ अधिकांश रिसोर्सहरू भनेको चाहिँ काठमाडौँ होइन केही मेजर सिटीहरूमा मात्रै कन्सन्ट्रेसन हुने त्यहाँ मात्रै खर्चिने अनि हाम्रो जुन राष्ट्रिय जुन विविधता त्यो विविधताका पक्षहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ त्यो डेभलपमेन्टको पाइ चाहिँ केही पनि नपाउने यदि हामी यो सङ्घीय राज्य प्रणालीभित्र गयौँ भने यी दुइटै कुरो कहाँनिर करेक्सन गर्ने अलिक बेटर मिन्स होला कि भन्ने आर्गुमेन्ट भन्दा म त्यस्तो आर्गुमेन्ट अरू जस्तो लाग्दैन केही चाहनाहरू जस्तो अघि यहाँले कुरोकानी गर्नुभयो लियोरोजले त 1971मै लेखेका थिए नि इन्डियनहरू के चाहँदैछन् भन्ने खालको कुरो त्यो इन्डिकेसन गरेका होइन तर त्यसलाई मात्रै आधार बनाएर पनि हेर्ने होइन त्यो सतर्कता लिने हो तर हामीले आफ्नो इन्टर्नल मेकानिजम चाहिँ दरिलो बनाउने हो आफ्नो पोको बलियो बनाउने साथीलाई चोर्न लाउने
बस। अन्तिममा आउँदा यो युनिभर्सिटीमा पढाए जस्तै गरेर जुन हामी समरी भन्छौँ नि, समरीकै हिसाबले भन्यो भने आज जे नेपालले फेस गरिरहेका छ यो अनगोइङ पोलिटिकल प्रोसेसका सन्दर्भमा जुन एउटा नयाँ सेप लिन खोज्दैछ संविधानका सन्दर्भमा, त्यसका सन्दर्भमा यो विदेश नीतिका बारेमा जे भइराखेका छन् राम्रो भएको त राम्रो भइ नै हाल्यो, यसलाई चर्चा गर्नु परेन। जहाँ चुकेको भनेर बारम्बार हामीले आलोचना गरेका छौँ, विरोध गरेका छौँ, भएन भनेका छौँ, ती कुरामा के गर्यो भने राम्रो होला? यो सबभन्दा मुख्य के छ, तराई जब हाम्रो राष्ट्रिय विभूति बुद्ध हो, जब हाम्रो राष्ट्रिय विभूति जनक हो भने हिस्टोरिकल्ली पनि हाम्रो रेस्पेक्ट छ। जनक र बुद्धको एरियामा बस्ने मान्छे पराया हुनै सक्दैन। तर हिल चाउबेनिजमले अलिकति वर्क गर्यो बिचमा। त्यो अहिले मधेस आन्दोलनको कन्ट्रिब्युसन र लोकतन्त्र आइसकेपछि सबैको साझा भन्ने आएको छ। मलाई त्यसमा के जोड्न मन लागेको छ भन्दाखेरि यदि तराईलाई फर्दर डेभलपमेन्ट गर्ने हो भने त्यसको कुना कुनासम्म इरिगेसन, इस्ट वेस्ट क्यानल, हाम्रो पानी तराईको लागि, नेपालको लागि कि बाहिरको लागि, गण्डकमा त्यो पानी घट्ला प्रोजेक्टमा भनेर बाठी नहर बनाउन नपाउने, त्यसैले लिफ्ट इरिगेसनको एकचोटि प्रयोग गर्यो। तर सिल्टिङ यति आयो त्यो जब गर्यो भने यसैले यदि कोशी, गण्डक, कर्णाली, बागमती प्रदेश भयो र कावेरीमा जस्तो पानीकै लागि 4वटा राज्य कोशीमा पर्छ, त्यस्तो झगडाबाट एभोइड गरेर डेभलप गर्ने हो भने र पपुलेसन रेसियो त तराईमा बढी छ। एक मधेस एक प्रदेश भयो भने 1जना मधेसी मात्र चिफ मिनिस्टर हुन्छ, 5 मधेस हो भने 3-4वटा उसमा चिफ मिनिस्टर हुनसक्छ। यदि मधेसीको हित हो भने पानीको राइट एसर्ट गर्ने, इरिगेसन, त्यो कुना कुनासम्म पानी गयो भने सेल्फ सफिसियन्ट मात्र होइन, एग्रिकल्चरमा, क्रप्समा, अन्नमा एक्सपोर्ट गर्न सक्ने हुन्छ। तर यसैले मलाई मधेसीले बुझाउन सक्यो भने बुझ्छ कि मधेसीको इन्ट्रेस्ट हिमाल, पहाड एक भएर जाँदाखेरि हुन्छ। पारीको त पारीको मान्छे आएर बस्यो भने त हुम्ला डुम्ला गरेर बस्दैन, मधेसकै रोटी खोसेर बस्ने हुन्छ र सहर बजारमा। र अहिले डुबान क्षेत्र पनि धेरै ठाउँमा उतातिर पारी ड्याम बनाएर तराईकै भएको छ। यसैले नेपालको राष्ट्रिय हितलाई हेर्ने हो भने तराईको विकासलाई पानी, बिजुली र यो हाम्रो देशभित्र पनि प्रान्तहरू पनि इकोनोमिकली सस्टेनेबल र त्यसको लिड धेरै ठाउँमा मधेसको साथीहरूले गर्न सक्छ। यसो गर्यो भने अरूले खेलाउन सक्दैन हाम्रो डिफरेन्सबाट मधेसमा। त्यो नेसनल युनिटीलाई गरेर हामीले राष्ट्रपति बनाइसक्यौँ, उपराष्ट्रपति बनाइसक्यौँ, उहाँ फरेन मिनिस्टर हुनुभयो, केही होम मिनिस्टर हुनुभयो, हामी प्रधानमन्त्री पनि मान्न तयार छौँ। त्यो नपाउने भन्ने कुरै छैन। भोलि अटोमेटिकली त्यो डेमोग्राफिक फ्याक्टरले हुन्छ। त्यसमा हामी नेपालीले सहजै एक्सेप्ट गरिसकेका छ। यसरी अरूको गोटी भएर चल्ने हो कि एक भएर चाहिँ यो कन्ट्रीको डेभलप गरेर फर्दर चाहिँ हाम्रो नेगोसिएटिङ पावरलाई बलियो बनाउने। त्यस मानेमा मधेसी एज ए इम्पोर्टेन्ट कम्पोनेन्ट, नेसनल डेभलपमेन्टको एउटा इम्पोर्टेन्ट युनिट र हाम्रो कल्चरली बुद्ध र जनकदेखिको कुरालाई अझ कन्टिन्यू गर्ने, त्यसरी जान सक्यो भने मलाई लाग्छ सल्भ हुन्छ। पार्टी बिच, क्षेत्र बिच अरूलाई खेल्न नदिने गरी अगाडि बढ्न सकेमा हाम्रो फरेन पोलिसी इफेक्टिभ हुन्छ। यो सबै म अन्तिममा लानुभन्दा पहिला अन्तिममा गर्ने त्यहाँ त्यसमा थोरै आफ्नो टिप्पणी राख्न तपाईँलाई अवसर दिनु राम्रो होला जस्तो लाग्यो उपेन्द्रजीलाई कि यो तपाईँको पनि दिमागको कतै होला सबै पहाडिया मुलका मानिसहरूले अहिले पछिल्लो पटक टिप्पणी गरेको सुन्दा तपाईँलाई कस्तो लाग्यो? होइन, मलाई त राम्रो लाग्यो। उहाँहरूले कमसेकम आफ्नो धारणा त राख्नु हो र मधेस पनि छ भन्ने त बुझ्नु सम्झिनु भयो, बुद्धलाई सम्झिनु हो, के अरे जनकलाई सम्झिनु हो, विराट किरात सम्झे पनि हुन्छ। तर के हो भन्दाखेरि अब जनक विभूति हुन् तर जनकपुरका मान्छेहरू इन्डियन हुन्, नागरिकता नदिने हो भने त्यसले के भन्ने? व्यवहार एउटा हुन्छ, कार्य अर्को हुन्छ होइन। बुद्धको कुरा अलग हुन्छ। त्यतिखेर त नेपाली नागरिकता माग्न आएको थिएन, त्यतिखेर यहाँ जमाउन राज्य नै थिएन होइन। तिनलाई सम्झेर त होइन, त विभूति हुन्, ती संसारकै हुन्, नेपालका हुन्, गौरव नेपालको हुन्, त्यसमा अलग कुरा होइन। तर मूल कुरा के हो भन्दाखेरि यदि जनक चाहिँ विभूति भयो भए जनकपुरको सबभन्दा दुर्गन्धित हालतहरू नेपालको सहरहरूमा जनकपुरकै छ, त्यो हुने थिएन होइन, हुने थिएन। तर के हो भन्दाखेरि तपाईँको मैले के भन्ने खोजेको भन्दाखेरि अब पानी विभिन्न चिज सबैको यो साझा हो। मधेस
प्रान्त बने प्रदेश बन्ला पनि त्यो हिमालको पनि हुन्छ, पहाडको पनि हुन्छ, त्यहाँको पनि देशभित्रकै बलि देश हिमाल प्रदेश बन्यो भने पनि त्यो पनि मधेसकै हुन्छ, त्यो प्रकार हुन्छ। त्यहाँ जाने आउने र बस्ने त सबै नेपाली नै हुन्छ कि अरू कुनै विदेशीहरू आएर बस्छ, एउटा त्यो धारणा चाहिँ त्यागौँ। एउटा दोस्रो कुरा के छैन, कहीँ न कहीँ एउटा मनमा के छ भन्दाखेरि यो मधेस अलग प्रान्त बन्यो भने यो जान्छ र उम्किन्छ या यो अलगै देश पो बन्ने हो कि भन्ने एउटा भावना एउटा छ। मधेसको भावना बुझ्नुपर्छ। मधेस केमा इन्सेक्योर छ? आजसम्म भएको व्यवहारले मधेसका जनताले प्राप्त के गरे? मधेस आन्दोलनले राष्ट्रपति उपाधि बनायो, त्यो कुरा बिर्सनु हुँदैन। कसैले दया माएर बनायो होइन, गिरिजा बाबुलाई फोरम नेपालले सपोर्ट गरे, उहाँ म बन्छु मलाई किन सपोर्ट गर्दैन भनेकै हो। तर चाहिँ के छ भन्दाखेरि भर्खर मधेस आन्दोलनको बेलामा यो सम्भव छैन। अनि के त भन्दाखेरि अनि फाल्या हो क्यान्डिडेट, संजोग परेको हो, यथार्थ त्यो हो। यदि सोझै काङ्ग्रेसको बहुमत हुने भए रामबन थोरै राष्ट्रपति हुन्थ्यो। यो यथार्थलाई पनि बुझ्नु पर्छ, यथार्थलाई पनि बुझ्नु पर्छ होइन। त्यसले गर्दाखेरि के हो भने अनसेक्योर्डमा दोस्रो कुरा के हो भने मधेस आन्दोलन पछि आएको र मधेसी जनता फोरमको त्यो की पोइन्टमा थियो र त्यो आएको प्रोडक्ट त्यहाँको हो, त्यस रूपमा लिनुपर्ने एउटा छ। अर्को कुरा के छ, मधेसको इन्सेक्योरिटी के हो भने सधैँ तपाईँको के छ भने शासितको रूपमा, सधैँ ह्युमिलिएसनको रूपमा, सधैँ एक्सप्लोइटेड रूपमा छ। यदि नर्थ साउथ भयो भने त्यो पर्मानेन्ट कायम हुन्छ। कुनै पनि प्रान्तको मुख्यमन्त्री या पोलिसी मेकरमा मधेसको रोल रहन्न नर्थ साउथमा, त्यो मधेसलाई भएछ। त्यसलाई कसरी चित्त बुझाउनुहुन्छ? त्यो तपाईँहरूको काम हो। मैले त्यही बेला हाम्रो काम त यो हो कि नर्थ साउथबाट मधेसको अस्तित्व नै समाप्त हुन्छ। मधेसीहरूको मधेस त रहन्छ, उनको भूमिका नै समाप्त हुन्छ र मधेसीहरूलाई पर्मानेन्टली एउटा चाहिँ के छ भन्दाखेरि दासत्वको मानसिकताबाट बाँच्नुपर्ने अवस्था हुन्छ, राजनीतिक रूपले, आर्थिक रूपले र अन्य रूपले पनि। त्यसको षड्यन्त्रको रूपमा मधेसले नर्थ साउथ बुझेको छ र यो कुरा भ्रम निकाल्दिनुहोस् कि मधेसले त्यसलाई स्वीकार्ला। नेपालका सबै आर्मी लगेर मधेसमा राखे पनि मधेसलाई त्यसले कन्ट्रोल गर्न सक्दैन यदि नर्थ साउथमा गयो भने। आदरणीय दर्शकहरू, आज हामीले एबिसी टेलिभिजन छैटौँ वर्ष पुरा गरेर 7औं वर्ष प्रवेश गरेको अवसरमा नेपालको जारी शान्ति प्रक्रिया र संविधान निर्माणका अवसरमा विदेश नीति कस्तो हुनु पर्ला र अहिलेसम्मको विदेश सम्बन्ध र विदेश नीतिका कारणले हामीले के उपलब्धि पायौँ वा कस्तो खालको अनुभव हासिल गऱ्यौँ र यसबाट के शिक्षा लिनु पर्ला भन्ने विषयमा सिधै नभए नि कूटनैतिक रूपमै भए पनि आज हामीले छलफल गऱ्यौँ र यो छलफलले तपाईँ दर्शकहरूलाई पनि हाम्रो परिस्थिति कसरी गुज्रेको रहेछ र हामी कहाँका धेरैभन्दा धेरै देशमा एम्बेसडर भएका र विदेश मन्त्री भएका मानिसहरूले नेपालले भोग्नु परेका बाहिरी संसारका समस्याहरू कसरी अनुभूत गर्नुभएको रहेछ भन्ने कुरा सुन्न र हेर्न पाउँदाखेरि केही ज्ञान प्राप्त भयो होला भन्ने म ठान्दछु र अरू कार्यक्रममा र आगामी दिनमा हाम्रो कार्यक्रम जारी नै रहनेछ। आजको कार्यक्रम मैले यहीँ समापन भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई धन्यवाद।